हाम्रो नेपालमा होस् विश्वभरि नै हामी हेर्ने हो भने अहिलेको जवानहरू जब विवाहको बारेमा कुरा गर्छन्, अब उनीहरू तपाईहरु जस्तै जवान हुन्छन् हैन, जवानहरू हुन् या विवाह गर्न तयारी निर्णय गरिसकेका व्यक्तिहरू हुन्, अनि विवाहलाई चाहिँ उनीहरू एकदमै सित हो विवाह गर्न म गर्छु, तर विवाह भित्र पनि म चाहिँ फरक व्यक्ति हुँ है, मेरो चाहिँ आफ्नोपन हुनुपर्छ भन्ने कुराहरू चाहिँ गर्ने गर्दछन्। अनि जसलाई हामी भन्दछौँ कि आफू केन्द्रित है, कि म विवाह हामी वास्तवमा भन्ने हो भने विवाह त दुईजना व्यक्ति एक हुनु हो नि त हैन र, तर उनीहरू चाहिँ होइन, विवाहभित्र पनि हामी एक म चाहिँ फरक व्यक्ति हुँ, मेरो आफ्नो विचार छ, मेरो आफ्नो सोचाइ छ, म चाहिँ मेरो आफ्नो सपनाहरू छ हैन, म चाहिँ जे चाहन्छु म त्यो गर्न पाउनुपर्छ, म चाहिँ त्यो विवाहले चाहिँ मलाई बाँध्नु हुँदैन हैन, त्यो प्रकारको चाहिँ सोचाइहरू चाहिँ जवानहरूले चाहिँ सोच्ने गर्दछन्। या भनौँ विवाहमा पनि व्यक्तिहरूले चाहिँ एकदमै आफू केन्द्रित हैन, सेल्फ सेन्टर भनौँ न, सेल्फ सेन्टर चाहिँ हुने गर्दछन्। अनि जसले गर्दाखेरि चाहिँ अहिले हामी हेर्दछौँ कि धेरै विवाहहरू वर्तमान समयमा चाहिँ टुटिरहेको छ। किन भन्दाखेरि चाहिँ जुन विवाह चाहिँ परमेश्वरले अदनको बगैँचामा बनाउनु भयो त्यो चाहिँ सँगै रहनको निम्ति, एक हुनको निम्ति बनाउनु भएको, तर अब यसलाई चाहिँ त्यो एक हुनुपर्ने ठाउँमा चाहिँ उनीहरू चाहिँ मेरो चाहना भएको सोचेको हुनाले, चाहना राखेको हुनाले गर्दाखेरि अहिले चाहिँ धेरै विवाहहरू चाहिँ टुटिरहेका छन् है। अनि यस कारणले गर्दाखेरि अहिलेको समयमा अनि पहिलो कुरा चाहिँ हामीले हेर्यौँ कि आफू केन्द्रित, अनि जुन कुरा चाहिँ बाइबलले चाहिँ आफू केन्द्रित होइन तर पारस्परिक होइन, एकअर्काको निम्ति जिउने एउटा बलिदानीय जीवन चाहिँ, बलिदानीय सम्बन्ध चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। दोस्रो कुरा चाहिँ अहिलेको कल्चर भनौँ है, अहिलेको संस्कृति भनौँ, धेरै हदसम्म चाहिँ स्वतन्त्रताको कल्चर हो है। तपाईले हेर्नुभयो भने जे कुरामा पनि, उदाहरणको लागि तपाईले सेक्सको कुरा लिनुहुन्छ भने सेक्समा चाहिँ फ्रिडम छ है। तपाईले जहिले जसरी हैन, जुन तरिकाले वैधानिक अवैधानिक भन्ने कुरा छैन हैन, तरिका पुर्याएर गर्नुपर्छ भन्ने छैन हैन, हरेक कुरा चाहिँ तपाईलाई जे इच्छा लाग्छ तपाईले गर्न सक्नुहुन्छ। अनि अहिलेको कल्चरले, अहिलेको संस्कृतिले यो मोडर्न युगले, अझ अहिले त हामी पोस्ट मोडर्न युगमा छौँ हैन, यो मोडर्न आधुनिक युगमा चाहिँ हामी देख्छौँ कि मान्छेलाई चाहिँ हरेक कुरामा चाहिँ स्वतन्त्रता दिएको छ। अनि मान्छे चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने कुरा चाहिँ दिएको छ, मतलब भन्दा स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा जोड दिएको छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो कल्चरले अब विवाह भन्ने बित्तिकै त्यहाँ हरेक व्यक्ति, श्रीमान पनि म स्वतन्त्र छु हैन, श्रीमती पनि म स्वतन्त्र छु भनेर आफ्नो स्वतन्त्रतालाई जोड दिने हो भने पारस्परिकता भन्ने कुरा हुँदैन हैन। स्वतन्त्रतालाई जोड दिने हो भने इन्डिपेन्डेन्ट बन्ने हो भने इन्टरडिपेन्डेन्स त नहुने भयो। तर वैवाहिक जीवनमा हामीले हेर्यौं भने इन्डिपेन्डेन्ट होइन तर इन्टरडिपेन्डेन्ट हुनको लागि विवाहमा चाहिँ हामी बोलाइएका छौं। विवाह भनेको चाहिँ एउटा त्यस्तो इन्स्टिट्युसन हो जहाँ चाहिँ यदि म चाहिँ स्वतन्त्र भएर मेरो स्वतन्त्रतालाई बढी जोड दिन्छु। अब मेरो स्वतन्त्रता भनेको मतलब चाहिँ म मेरो चाहनालाई, म मेरो इच्छालाई हैन, म मेरो अपेक्षालाई बढी जोड दिन्छु भने, स्वतन्त्रताको कुरा म गर्छु भनेदेखि पक्कै पनि त्यहाँ चाहिँ एक अर्का भन्ने कुरा हुँदैन। तर बाइबलमा हामीले हेर्यौं भने त्रिएक परमेश्वर नै वास्तवमा पारस्परिक हैन, उहाँ चाहिँ एक अर्काको निम्ति हुनुहुन्छ, एकले अर्कालाई उहाँले आदर गर्नुहुन्छ। त्रिएक परमेश्वर चाहिँ एक अर्का प्रति समर्पित हुनुहुन्छ, त्रिएक परमेश्वर चाहिँ एक अर्कालाई वास्ता गर्नुहुन्छ। परमेश्वरको त्रिएकको सिद्धान्त जुन छ, त त्रिएक परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ एक अर्काको निम्ति हुनुहुन्छ। र त्यति मात्र होइन, बाइबलमा तपाईले हेर्नुभयो भने अनगिन्ती शब्द चाहिँ एक अर्का भन्ने शब्द चाहिँ बाइबलमा धेरैचोटि, विशेष गरिकन नयाँ करारमा धेरैचोटि चलाइएको शब्द। एक अर्कालाई आदर गर हैन, एकले अर्कालाई क्षमा गर, एकले अर्कालाई स्वीकार गर हैन, एक अर्का भनेपछि
बाइबलको होल बाइबललाई हामीले हेर्यौँ भनेदेखि बाइबलको सिद्धान्त चाहिँ बाइबलको शिक्षा चाहिँ के हो भन्दाखेरि स्वतन्त्र होइन, इन्डिपेन्डेन्ट होइन, तर इन्टरडिपेन्डेन्ट हुनु हो। अनि वैवाहिक जीवनमा चाहिँ हामी चाहिँ एक अर्का प्रति भन्ने चाहिँ हुनुपर्छ। अनि वास्तवमा यो म्यारेज सम्बन्धी विद्वानहरूको भनाइ अनुसार चाहिँ म्यारेज सम्बन्धी विद्वानहरूको भनाइ अनुसार चाहिँ यदि म्यारेजमा चाहिँ टेक एन्ड गिभ यो दुईटै कुरा हैन, कति कुराहरू हामी म्यारेजबाट पाउँछौँ भने कति कुरा म्यारेजमा हामीले दिनुपर्ने हुन्छ, कति कुरा म्यारेजमा हामीले आशा गर्न सक्छौँ भने कति कुरा चाहिँ म्यारेजमा वैवाहिक जीवनमा हामीले फुलफिल गर्नुपर्ने कुराहरू हुन्छ। एक कुरो हुँदैन र त्यसरी चाहिँ हामी चाहिँ स्वतन्त्र होइन, तर एक अर्कामा चाहिँ निर्भर हुनको लागि, एक अर्कामा निर्भर हुनको लागि हैन, इन्टरडिपेन्डेन्ट हुनको निम्ति चाहिँ वैवाहिक जीवनमा हामी बोलाइएका हुन्छौँ। अर्को त्यस्तै गरिकन अर्को भावना केन्द्रित, जुन कुरा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, कि अहिलेको समयमा अहिलेको कल्चरमा चाहिँ मानिसहरूले चाहिँ भावनालाई धेरै नै महत्त्व दिएको हुन्छ हैन। मलाई कस्तो लाग्छ हैन, मलाई कस्तो लाग्छ, मलाई यदि मलाई मन पर्छ हैन, म खुसी छु भने म मेरो विवाहलाई म कन्टिन्यू गर्छु। यदि म मेरो विवाहबाट म खुसी छैन भने म मेरो विवाहलाई म डिस्कन्टिन्यू गर्छु हैन। भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसन चाहिँ बढी चाहिँ आफ्नो फिलिङ्समा चाहिँ उनीहरू भर परेको हुँदछ कि सधैँभरि जीवनमा चाहिँ वैवाहिक जीवनमा भोलिपर्सि जब विवाह गर्नुहुन्छ या भनौँ वैवाहिक जीवनमा सधैँभरि राम्रो हुन्छ र हुँदैन नि हैन। अनि यो केवल खुसीको लागि मात्रै होइन, तर चाहिँ हामी खुसीको लागि मात्र नै, तर परमेश्वरले विवाहलाई चाहिँ एउटा होली, एउटा पवित्र बनाउनको निम्ति चाहिँ, पवित्र हुनको निम्ति चाहिँ विवाहलाई बनाउनु भएको हो। तर अहिलेको समयमा चाहिँ व्यक्तिहरूले एउटा विवाह भन्ने बित्तिकै एउटा के भन्ने त्यसलाई रमाइलो गर्ने, मस्ती गर्ने हैन, अनि खुसी हुने, त्यसमा बढी मानिसहरूको झुकाउ भइरहेको छ। यसकारणले गर्दाखेरि अहिले हामी हेर्छौँ कि अहिलेको मानिसहरूको विवाहमा चाहिँ मानिसहरूले किन सम्मत विच्छेद गर्छन् त भन्दाखेरि उनीहरू जबसम्म उनीहरू खुसी हुन्छन् एकअर्कामा हैन, उनीहरूले आफ्नो सम्बन्धलाई निरन्तरता दिन्छन्। जुन दिन उनीहरू दुखी हुन्छन् या भनौँ उनीहरूको जीवन साथीले, उनीहरूको लाइफ पार्टनरले उनीहरूले भने जस्तो गरिदिँदैन हैन, उनीहरूलाई खुसी बनाउन सक्दैन, उनीहरूलाई सहायता गर्न सक्दैन, अनि त्यो दिनदेखि उनीहरूले के गर्छन्, उनीहरूले सम्बन्धलाई चाहिँ तोड्ने गर्दछन् है। त्यसले गर्दाखेरि फरक के त, फरक चाहिँ के छ त, हामी विश्वासी हैन, तपाईहरू जवानहरू एउटा विश्वासी क्रिस्चियन जवान र अक्रिस्चियन जवानमा चाहिँ के फरक छ त विवाह गर्दाखेरि? एउटा जब के अघि नै पनि भने कि अहिलेको वर्तमान समयमा अहिलेको कल्चरले बढी फिलिङ्स फोकस छ हैन, फिलिङ फोकस छ। मलाई जस्तो मन लाग्छ त्यसमा डिपेन्ड गर्छ उसको रिलेसनसिप भने हामी विश्वासीहरूले के गर्ने त, कि हामी पनि त्यही अहिलेको कल्चर जस्तै, अहिलेको बाहिर संसारको जवानहरू जस्तै आफ्नो फिलिङ्समा डिपेन्ड हुने हो त होइन। बाइबलको अनुसार हामी जवानहरू, तपाईँ जवानहरू चाहिँ बाइबलले के भन्छ त भन्दाखेरि विवाह चाहिँ, विवाह वैवाहिक सम्बन्ध चाहिँ फिलिङ्स पनि हो, एकदमै नभई नहुने कुरा हो हैन। हामी त्यो चाहिन्छ, फिलिङ्स पनि हामीमा पनि हामी हिँड्नुपर्छ, तर त्यसको सँगसँगै परमेश्वरले विवाहलाई चाहिँ पवित्र बनाउनको निम्ति चाहिँ बोलाउनु भएको हो। र यदि विवाहमा पवित्रता छैन हैन, इमानदारीता छैन भने चाहिँ त्यो विवाह चाहिँ निरन्तरता दिन सक्दैन। यसकारणले गर्दाखेरि अहिलेको कल्चर चाहिँ बढी फिलिङ्स फोकस भएको कारणले गर्दाखेरि अहिले धेरै विकृतिहरू, विवाहमा चाहिँ धेरै विकृतिहरू आइरहेका छन्। बाहिर संसारका मानिसहरूको विवाह मात्र होइन, तर क्रिस्चियनहरूको विवाहमा पनि, किनभने उनीहरूको धेरै प्रभाव चाहिँ संसारको चलन कल्चरहरूले धेरै प्रभाव पारेको कारणले गर्दाखेरि चाहिँ अहिले वैवाहिक जीवनमा चाहिँ हामीले अहिले हेरेको कुरा चाहिँ फिलिङको कुराहरू हामीले हेर्यौँ। कसरी वैवाहिक, कसैको माइक अन छ, कृपया गरिकन अफ गरिदिनु होला। अब अर्को कुरा चाहिँ अहिलेको विवाहलाई हामीले हेर्ने हो भने अर्को कुरा चाहिँ हामी विवाह चाहिँ एउटा सम्झौता हैन, सम्झौताको
सम्झौताको के भन्ने सम्झौताको विवाह भनौँ वा सम्झौतामा आधारित हैन सम्झौताको सम्बन्ध भएको छ। अब सम्झौताको सम्बन्ध भनेको चाहिँ के हो त? त्यो भनेको चाहिँ आजभोलि चाहिँ विवाह चाहिँ जहिलेसम्म मलाई मन लाग्यो तहिलेसम्म मात्रै म बस्ने हैन। यदि तिमीले यो कुराहरू पुरा गरिदियो भनेदेखि म वैवाहिक सम्बन्धलाई निरन्तरता दिन्छु। यो कुराहरू पुरा भएन भनेदेखि कन्ट्र्याक्ट चाहिँ हाम्रो फिनिस्ड हैन, सकियो। र हाम्रो कन्ट्र्याक्ट सिद्धिएपछि चाहिँ अब चाहिँ हाम्रो सम्बन्ध रहन सक्दैन भन्ने कुराहरू कतिजना मानिसहरूको चाहिँ अहिले आएर छ। त्यसकारणले अहिले आएर विवाह चाहिँ वास्तवमा कन्ट्र्याक्ट मोडेलमा गएको छ। हुनुपर्ने चाहिँ के हो त? विवाह चाहिँ कस्तो हुनुपर्ने? बाइबल अनुसार चाहिँ कभनेन्ट मोडेल हुनुपर्ने। कभनेन्ट भनेको चाहिँ करार हो हैन। एउटा करारमा आधारित सम्बन्ध चाहिँ विवाह हुनुपर्ने। अहिले चाहिँ सम्झौताको आधारमा अथवा सम्झौताको सम्बन्ध चाहिँ भएको छ र हामीले सम्झौता एउटा पक्षबाट पुरा भयो र अर्को पक्षले पनि सम्झौता पुरा गर्यो भने त्यो कन्टिन्यू हुन्छ। र एउटा पक्षले पुरा गर्यो, यदि श्रीमानले पुरा गर्यो, श्रीमतीले पुरा गरेन, श्रीमतीले पुरा गर्यो, श्रीमानले पुरा गरेन भने त्यो विवाह चाहिँ त्यही दिन चाहिँ टुट्ने काम हुन्छ। र त्यसरी हामी देख्दछौँ कि यस्तो खालको विवाहमा न त क्षमा छ न त सधैँभरि रहने कमिटमेन्ट छ। त्यही भएर तपाईले देख्नुहुन्छ कि आजभोलिको विवाह चाहिँ सजिलैसँग तोड्छ। किन भन्दाखेरि त्यहाँनिर क्षमा दिने, ल मानिलियो श्रीमानले गल्ती गर्यो, श्रीमानले गल्ती गर्यो वा श्रीमतीले गल्ती गर्यो, के क्षमा दिने कुराहरू त्यहाँ हुन्छ त? त्यो कुराहरू हुँदैन। अनि वैवाहिक जीवन जुन चाहिँ विवाहको जीवन, वैवाहिक जीवन जो बाइबलले जुन प्रकारको मान्यता राखेको छ त्यो वैवाहिक जीवन चाहिँ वास्तवमा सम्झौताको सम्बन्ध होइन, त्यो चाहिँ करारीय सम्बन्ध हो। अनि करारीय सम्बन्ध भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ हामीले चाहेर तोडिने कुरा होइन। किनभने यसको सुरुवात अघि हाम्रो भाइले पनि प्रार्थना गर्दा भन्नुभयो, यसको सुरुवात परमेश्वरले गर्नुभयो। जुन सम्बन्धमा परमेश्वर हुनुहुन्छ त्यो चाहिँ मलाई मन लागेन मेरो श्रीमतीसँग बस्ने अनि मैले छोडिदिने मिल्छ र? मेरो श्रीमतीले कुनै गल्ती गर्यो हैन, त्यो गल्ती गर्यो भन्दैमा त्यो श्रीमतीलाई छोडिदिने वा श्रीमानलाई छोडिदिने हुन्छ त? त्यो यदि करार हो भने करार चाहिँ कहिले पनि तुड्दैन। करार चाहिँ कहिले पनि तुड्दैन। जसरी परमेश्वरले हामीसँगको करार कहिले पनि तोड्नु भएन हो, त्यो करार चाहिँ कतिचोटि चाहिँ त्यो करार पालना हामीले गर्न सकेनौँ। मानवीय पक्षबाट चाहे इजरायलको इतिहासमा हेरौँ, इजरायलीहरूले परमेश्वरले राख्नु भएको गर्नुभएको करारलाई धेरैचोटि तुट्यो, तर परमेश्वर कहिले पनि अविश्वासयोग्य हुनु भएन। कहिले पनि उहाँको तर्फबाट करारलाई उहाँले तोड्नु भएन, त्यसलाई रद्द गर्नु भएन। त्यसै गरिकन वैवाहिक जीवनमा जब हामी एकपल्ट गाँसिन्छौँ त्यो चाहिँ सधैँको निम्ति हुन्छ। हामीले चाहिँ जुत्ता भए खुट्टा भए जुत्ता कति कति भन्ने सिद्धान्त हाम्रो क्रिस्चियन मान्यतामा लागू हुँदैन, त्यो हुँदैन भाइ बहिनी हो। खुट्टा भए जुत्ता कति कति भन्ने फिलोसफी संसारको फिलोसफी हो, संसारको दर्शन हो, संसारको मूल्य र मान्यता हो। हामीले जति चाहे त्यतिजना केटासँग केटीसँग हामी लसपस गर्न सक्छौँ, हुँदैन त्यो। बाइबल अनुसार चाहिँ यो करार हो र यो करार चाहिँ हामी परमेश्वरको अगाडि बाँधेका हुन्छौँ र परमेश्वर प्रति पनि विवाह चाहिँ जिम्मेवार हुनुपर्छ। जति हामी एकअर्का प्रति जिम्मेवार हुन्छौँ त्यतिकै हामी परमेश्वर प्रति पनि जिम्मेवार हुनु पर्दछ। अनि यसै कारणले गर्दाखेरि हामीले यसलाई एउटा सम्झौताको सम्बन्धको रूपमा नहेरौँ। सम्झौताको सम्बन्धको रूपमा हेर्ने बित्तिकै जुन दिन पुरुषलाई मन लाग्छ पुरुषले छोड्न सक्छ, जुन दिन महिलालाई मन लाग्छ वा श्रीमतीलाई मन लाग्छ त्यो दिन श्रीमतीले छोड्न सक्छ। र त्यसो चाहिँ हुनु हुँदैन। यो चाहिँ जसलाई परमेश्वरले जोड्नु भएको छ मानिसले त्यसलाई अलग नगरोस्। बाइबलको शिक्षा त्यो हो, परमेश्वरले जोड्नु भएको हो नि यो जोडी त। हामी धेरै अहिले हामी हेर्छौँ कि कसरी हामीले परमेश्वरको अगुवाई खोज्नु पर्दछ भन्ने कुराहरू। अनि यसरी परमेश्वरले जोड्नु भएको जोडीलाई चाहिँ हामीले मानिसले चाहिँ त्यसलाई सजिलैसँग न अलग गर्नुहुन्छ, न त हामी अलग गर्न सक्छौँ, न त बाइबलले यसको मान्यता हामीलाई दिन्छ। त्यसै गरी हामी अर्को हेर्नेछौँ सिद्ध जोडी है।
अनि जसलाई चाहिँ भन्छ पर्फेक्ट पार्टनर या भनौँ सोलमेट होइन। अनि सोलमेट भन्ने शब्द एकदमै के भने त्यो फेमस भएको छ होइन, तपाईँहरू पनि सुन्नु भएको छ होला। अनि तपाईँहरूले पनि सपना देख्नुहुन्छ होला, ओहो मैले बिहा गर्ने केटा, मैले बिहा गर्ने केटी त एकदम पर्फेक्ट हुनुपर्छ, मेरो सोलमेट हुनुपर्छ होइन। जो चाहिँ मेरो सोलमेट हुन्छ जस्तो लाग्छ त्यससँग मात्रै म बिहा गर्छु भनेर तपाईँहरू कतिजनाले विचार गर्दै हुनुहुन्छ होला होइन। अनि तपाईँहरूले आर्टिकलहरूमा, तपाईँहरूले के भन्छ इन्टरनेटहरूमा तपाईँहरूले आर्टिकलहरू कति कुराहरू तपाईँहरू कतिको जीवनी तपाईँले पढ्नुहुन्छ होला, पढिराख्नु भएको छ होला, कतिले पढ्नु भएको छ होला। कतिजनाले भन्छन् कि मेरो फलाना व्यक्ति चाहिँ मेरो सोलमेट हो होइन। अनि यो कुरा चाहिँ एकदमै के भने अब मानिसहरूले चाहिँ यसलाई एकदमै महत्त्व दिइरहेका छन्, विशेष गरेर जवानहरूले। अनि उनीहरू चाहिँ सधैँभरि के अब कस्तो किसिम एकदम आइडल क्या केटी छ भने एकदमै पर्फेक्ट केटा खोजिरहेको छ। अनि यदि केटा हो भने बिहा गर्नको निम्ति एकदम पर्फेक्ट केटी, एकदम मैले बिहा गर्ने केटी त यस्तो हुनुपर्छ, मलाई बुझ्ने होस् होइन, मैले जे भन्छु टक्क कम्प्युटर जस्तै ठ्याक्क थिच्ने बित्तिकै गरिदिइहाल्ने होइन, केही कम्प्लेन गर्न नपर्ने होइन, कचकच पनि नगर्ने होइन, जस्तो मैले सोच्छु नि ठ्याक्कै त्यही अनुसार चाहिँ मेरो केटा मेरो केटी होस् होइन, मेरो सोलमेट त्यस्तो हुनुपर्छ मैले बिहा गर्ने केटा केटी। तर भाइ बहिनीहरू वास्तवमा चाहिँ सोलमेट चाहिँ पुरा पर्फेक्ट कोही पनि छैन है, कोही पनि पर्फेक्ट छैन। तपाईँले हामीहरूलाई देख्नु भएको छ, हामीले अघि पनि हामीले भन्यौँ, हामी 21 वर्ष हाम्रो हुँदैछ, हामी 21 वर्ष हामीले यसरी हामी पर्फेक्ट बन्ने होइन, एकअर्काको निम्ति हामी सुहाउँदो जोडी हुने हामीले वर्षौँसम्म हामीले यसरी काम गरेको हौँ। हामी विवाह गर्नुभन्दा अगाडि न मेरो श्रीमान पर्फेक्ट हुनुहुन्थ्यो न म नै पर्फेक्ट थिएँ है। यस कारणले गर्दाखेरि यो जुन एक किसिमको ड्रिम जुन मान्छेलाई अहिले संसारले जुन देखाएको छ नि पर्फेक्ट भन्ने कुराहरू, यो वास्तविक होइन है, यो अवास्तविक हो। यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ सोलमेटको पछाडि है, सोलमेट केटा केटीको पछाडि तपाईँ नजानुहोस्, तर वास्तविकता के हो त्यसको पछाडि चाहिँ तपाईँ लाग्नुहोस्। कुनै पनि व्यक्तिले है, कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिको सबै कुराहरू चाहिँ पुरा गर्न सक्दैन है। वास्तविकता त्यो हो, तपाईँको यदि तपाईँले विवाह गर्नुभयो भने तपाईँको श्रीमान तपाईँको श्रीमतीले तपाईँले चाहेको सबै कुराहरू पुरा गरिदिन्छ भन्ने कुराहरू तपाईँले कहिले पनि नसोच्नुहोस् है। यदि तपाईँ त्यो भ्रम तपाईँले पाल्नु भएको छ भने तपाईँको विवाह चाहिँ कहिले पनि सफल हुँदैन, या भनौँ तपाईँ कहिले पनि सन्तुष्ट बन्न सक्नु हुँदैन है। यस कारणले गर्दा कोही पनि पर्फेक्ट छैन, तर हामी चाहिँ पर्फेक्ट सिद्धताको तर्फ चाहिँ हामी हरेक दिन के गर्छौँ, लम्किने चाहिँ या भनौँ सिद्धताको तर्फ हिँड्ने मानिसहरू हामी बन्नु पर्दछ। यस कारणले गर्दाखेरि रिसर्चर्सहरूले जुन रिलेसनसिपको बारेमा जसले अध्ययन गर्ने गरेका छन् त्यो व्यक्तिहरूले के भनेको छन् भने कि यो चाहिँ जुन सोलमेटको कुराहरू गरिरहेको छ अहिलेको मानिसहरूले, एकदम पर्फेक्टको कुराहरू गरिरहेको छ, यो चाहिँ एक किसिमको डाइफङ्सनल कुराहरू हो होइन, रोमान्टिक डाइफङ्सनल कुरो हो, एक किसिमको यो समस्या हो यो मानिसहरूमा होइन। अनि यसले चाहिँ सम्बन्धलाई बलियो बनाउँदैन, तर सम्बन्धलाई चाहिँ बिगार्ने काम गरिरहेको छ। म फेरि पनि भन्छु, हाम्रो जवान भाइ बहिनीहरू, क्रिस्चियन भाइ बहिनीहरू अहिलेको जुन वर्तमान समयमा जुन प्रकारको के भने एक किसिमको बहाव जुन छ, जुन एउटा एक किसिमको रिलेसनसिपको बारेमा जुन झुटा होइन, जुन व्यवहारिक छैन, त्यो कुरालाई मानिसहरूले एकदमै साँचो भनेर पक्रिराखेको छ, के भन्छ महत्त्व दिइरहेको छ। वास्तवमा त्यो महत्त्व दिने कुराहरू होइनन्, तर महत्त्व दिने कुराहरू चाहिँ के हुन् भने कि परमेश्वरले हामीलाई पर्फेक्ट पूर्ण मानिस कसैले पनि बनाउनु भएको छ, तर हरेक दिन हामी चाहिँ पूर्णतातिर या भनौँ सिद्धतातर्फ हामी लम्किनु पर्दछ। हामीले अहिले सोलमेटको कुरा हेर्यौं कि कसरी चाहिँ कुनै पनि जोडी वास्तवमा सोलमेटको कुरा गर्दै गर्दाखेरि कुनै पनि जोडी चाहिँ वास्तवमा सिद्ध आइडियल जोडी चाहिँ कुनै पनि हुँदैन। अनि मान्छेले के गर्छ भन्दाखेरि यो सोलमेटमा जसले विश्वास गर्छ उसले चाहिँ जोडी फेर्दै जान्छ है, जोडी फेर्दै जान्छ। अनि कहिलेसम्म जोडी फेर्दै जान्छ भन्दाखेरि उसको विश्वास चाहिँ जबसम्म पर्फेक्ट जोडी, जबसम्म मैले आइडियल जोडी, जबसम्म मैले एकदमै सिद्ध जोडी भेट्दिन तबसम्म मैले खोज्दै जानुपर्छ हैन। त्यसै कारणले गर्दाखेरि एउटासँग लसपस गर्यो भएन, छोड्यो, फेरि अर्कोसँग लसपस गर्यो भएन, छोड्यो हैन, फेरि अर्कोसँग गर्यो, एउटासँग विवाह गर्यो भएन, अर्को डिभोर्स गर्यो, फेरि अर्कोसँग विवाह गर्यो भएन
हैन, फेरि डिभोर्स गर्यो। हो, यसरी चाहिँ सोलमेट पर्फेक्ट जोडी नपाएसम्म चाहिँ अगाडि हाम्रो जीवनमा चाहिँ हामीले जोडी चाहिँ फेरिरहनु पर्छ हैन, भन्ने कुराहरू चाहिँ मान्छेहरूको विश्वास छ, जुन चाहिँ सरासर झुट हो हैन। त्यस्तो पर्फेक्ट जोडी हुन्छ भन्ने कुरा अथवा त्यस्तो खालको जोडी फेर्नुपर्छ भन्ने कुरा बाइबलले हामीलाई कदाचित सिकाउँदैन। अब यी सबै कुराहरू चाहिँ अहिलेको यथार्थका कुराहरू हुन् हैन, वर्तमान स्थितिका कुराहरू हुन्। अब हामी क्रिस्चियनहरूले कसरी चाहिँ जोडी खोज्ने त? अब हामी चाहिँ हाम्रो अर्को भागमा आउँदैछौँ। पहिलो भागमा हामीले कन्टेक्स्टको कुरा गर्यौँ, अहिलेको सन्दर्भ त्यस्तो छ हैन, अहिलेको सन्दर्भ त्यस्तो छ भनेदेखि अब हामीले चाहिँ हेर्नेछौँ, तपाईहरुलाई केही टिप्सहरू दिनेछौँ जसद्वारा चाहिँ हामीले जोडी खोज्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्छ। यो तपाईहरु यो पिक्चर यो भने यो फोटो हेर्दाखेरि यो कसको भनौँ यो बाइबलमा चाहिँ कुन चाहिँ एउटा कथा छ जुन अनि त्यो कथाको चाहिँ यो फोटो होला? रेबिका। भन्न सक्नुहुन्छ? रेबिका। रेबेकाको एकदमै ठिक हैन। अनि यो कथा चाहिँ हामी हजुर यो कथा चाहिँ हामी बाइबलमा हामी उत्पत्ति त्यसको 24 अध्यायमा हामी पाउँदछौँ है। अनि जहाँ चाहिँ अब्राहमले आफ्नो घरको मुख्य नोकरलाई चाहिँ उनले शपथ खान लगाउँछन् कि तिमीले चाहिँ मेरो छोराको निम्ति कस्तो यस्तो केटी बिहा गरिदिनु भनेर है। म पढिदिन्छु तपाईहरुको निम्ति उत्पत्ति त्यसको 24 अध्याय यदि तपाईहरुसँग छ भने तपाईहरु खोल्न सक्नुहुन्छ, म पढिदिनेछु। 24 को 2 मा अब्राहमले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने तिम्रो हात मेरो राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरू मध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटा स्वास्नी ल्याउनु है। अनि अर्को चाहिँ म पढिदिनेछु अर्को खण्ड फेरि। अनि 12 मा अनि त्यसले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी मलाई आज मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनु हेर्नुहोस्। म यो इनारनिर उभिरहेको छु र शहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यस्तो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् म तपाईका उठहरूलाई पानी खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईले आफ्ना दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। अनि त्यसले यो भनिसकेको पनि थिएन। अब्राहमका भाइ नहोरकी स्वास्नी मिल्काको छोरो बतुएलकी छोरी रिबेका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओढेर तिनले गाग्रोमा पानी भरिन् र उकालेर ल्याइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातबाट गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन् है। यो कथा मैले केही मात्र पढेको छु। अनि तपाईहरुलाई थाहा छ होला यो कथा कि यसमा चाहिँ अब्राहमको नोकर चाहिँ एउटा परमेश्वरलाई चिनेको या भनौँ विश्वासी हैन, परमेश्वरले उसलाई पनि बोलाउनु भएको त्यहाँ केही पनि छैन, तर त्यहाँ लेखेको छ कि उ चाहिँ अब्राहमको घरको चाहिँ एउटा पुरानो नोकर थियो हैन, जसमाथि चाहिँ अब्राहमले विश्वास गर्न सक्थे। अनि उनले जुन प्रकारले प्रार्थना गरेका छन् नोकरले कि हे मेरा मालिकका परमेश्वर हैन, उनको मालिकको परमेश्वरकोलाई चाहिँ उनले पुकारा गरेका छन् र उनले जसै उनले प्रार्थना गरे परमेश्वरसँग, अनि त्यसको ठिक त्यस्तै गरिकन यहाँ रिबेकाले पनि उनलाई मात्र पानी खुवाउँदिनन्, तर उनको गाई बस्तु या ऊँटहरूलाई पनि उनले पानी दिन्छन् है। अनि उनले गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ र त्यसको फलस्वरूप उनलाई चाहिँ परमेश्वरले के भन्छ उत्तर चाहिँ दिनुहुन्छ है। अब यसबाट हामीले के सिक्न सक्छौँ त तपाईहरुले? एउटा जवानले चाहिँ तपाईहरु जति जवान हुनुहुन्छ यसबाट चाहिँ हामी के पाठ सिक्न सक्छौँ त भन्दाखेरि चाहिँ विवाह गर्नुभन्दा अगाडि धेरैचोटि कति बेला प्रार्थना गर्न सुरु गर्छन् प्रायः जसो जवानहरूले, जब केटाले केटी छानिसक्छ अनि केटीले केटा छानिसक्छ। म यही केटासँग बिहा गर्छु हैन, म यही केटीसँग म बिहा गर्छु, यदि यो केटासँग बिहा गर्न पाइन भने
म चाहिँ मेरो अन्तिम चाहिँ यही नै हो हैन। कतिजना एकदमै निर्णयमा पुग्छन्, तर निर्णय गर्नुभन्दा अगाडि नै चाहिँ प्रार्थना गर्न सुरु गर्नुहोस् है। जब तपाईहरूले छान्नु भएको छैन या छान्नुभन्दा अगाडि नै परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि प्रभु तपाईले मलाई कस्तो मेरो निम्ति चाहिँ असल जीवन साथी दिनुहोस् हैन, एउटा सुहाउने जीवन साथी तपाईले दिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुपर्छ है। जसरी यो नोकरले चाहिँ प्रार्थना गर्यो। अनि धेरैचोटि जवानहरूको समस्या के हो भन्दाखेरि चाहिँ मैले अघि पनि भने कि जब जोडी छानिसक्छौँ त्यसपछि चाहिँ हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ अनि भन्छौँ कि मेरो निम्ति प्रार्थना गरिदिनुहोस् ल, मैले विवाह गर्ने निर्णय गरेको छु नि। अब जब हामीले निर्णय नै गरिसकेछौँ भने त किन प्रार्थना गर्ने? गर्नुपर्छ र? म त लाग्दैन गर्नुपर्छ, किनभने हामीले निर्णय गरिसकेका छौँ नि। हामीले त परमेश्वरको निर्णय अनुसार विवाह गरेका छैनौँ हैन र? प्रार्थना भनेको चाहिँ परमेश्वरको इच्छा खोज्नु हो है। परमेश्वरको इच्छा खोज्नु हो। अनि परमेश्वरले जस्तो देखाउनुहुन्छ, जुन केटा जुन केटी देखाउनुहुन्छ हैन। अनि परमेश्वरले मात्र बोल्नु हुँदैन, हामी अहिले अगाडि पनि हामी हेर्नेछौँ कि परमेश्वर विभिन्न माध्यमद्वारा चाहिँ बोल्नुहुन्छ, देखाउनुहुन्छ, सरसल्लाह दिनुहुन्छ है। यसकारणले गर्दाखेरि जवान भाइ बहिनीहरू, यदि तपाईहरूले प्रार्थना गर्न सुरु गर्नुभएको छैन भने तपाईहरूले प्रार्थना गर्न सुरु गर्नुहोस् है। विवाह गर्नुभन्दा छान्नुभन्दा अगाडि प्रार्थना गर्न सुरु गर्नुहोस्। अनि हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि मैले पनि मेरो बजैले मलाई सिकाउनुहुन्थ्यो। जब टिनेज लाग्यो त्यसपछि चाहिँ मैले प्रार्थना गर्न मैले सुरु गरेँ है। को केटा बिहा गर्ने, को फलाना केटाको निम्ति मैले प्रार्थना गरिनँ, तर तपाईँको इच्छामा हैन एउटा जो असल केटा हैन तपाईलाई प्रेम गर्ने केटा चाहिँ मलाई दिनुहोस् भने मैले प्रार्थना गरेँ। अनि आफ्नो समयमा परमेश्वरले दिनुभयो। मेरो श्रीमानले पनि लगभग 10-11 वर्ष चाहिँ प्रार्थना गर्नुभयो है। जबकि उहाँले मलाई भेट्नु भएको थिएन, हाम्रो भेटघाटै भएको थिएन। त्यति बेलादेखि चाहिँ हामी प्रार्थना गर्न सुरु गर्यौँ। यसकारणले गर्दाखेरि तपाईहरूलाई हामी उत्साह दिन चाहन्छौँ कि तपाईहरूले पनि छानेर होइन, छान्नुभन्दा अगाडि चाहिँ प्रार्थना गर्न चाहिँ सुरु गर्नुहोस्। अब हामीले अहिले परमेश्वरको अगुवाई खोज्नुहोस् भनेर हामीले भन्दैछौँ। अनि वास्तवमा परमेश्वरले विभिन्न तरिकाले अगुवाई गर्नुहुन्छ। अब कतिजनाको सोचाइमा चाहिँ मैले प्रार्थना गरेँ अनि सपनामा मलाई परमेश्वरले देखाउनु भयो, त्यसकारण यो केटासँग यो केटीसँग त्यस्तो चाहिँ हुँदैन भाइ बहिनी हो। वास्तवमा सपनामा दर्शन दिने, सपनामा परमेश्वरले देखाउने कोही कोहीको जीवनमा त्यस्तो भयो भने त्यो अपवादको रूपमा होला। तर इन जेनरल कुरा गर्दाखेरि परमेश्वरले चाहिँ त्यसरी हामीलाई ट्याक्क लगाएर ट्याक्कसँगले परमेश्वरले त्यसरी हामीलाई अगुवाई गर्नु हुँदैन। रेडिमेड चाहिँ हामीलाई बटन थिच्ने बित्तिकै अन हुने खालको त्यस्तो उत्तर परमेश्वरले दिनुहुन्न है। तर परमेश्वरले चाहिँ जब हामी प्रार्थना गर्छौँ, प्रार्थना मात्रै गर्दैनौँ, तर जब हामी उहाँको इच्छा अनुसारको जीवन बिताउँछौँ, जब हामी चाहिँ बाइबलको मूल्य र मान्यता, परमेश्वरको वचन अनुसार जब हामी चल्छौँ, परमेश्वरले आफ्नो समयमा आफ्नो तरिकाले परमेश्वरले हामीलाई ठिक केटा र ठिक केटी कहाँ लानुहुन्छ। अनि त्यो चाहिँ तपाईले पछिबाट चाल पाउनुहुन्छ कि वास्तवमा हो परमेश्वरले अगुवाई गरेको केटा चाहिँ यही नै हो हैन, परमेश्वरले अगुवाई गरेको केटी चाहिँ यही नै हो भन्ने कुरा चाहिँ तपाईले पछिबाट चाल पाउनुहुन्छ। त्यसको लागि तपाईले अहिले चिन्ता फिक्री कस्तो होला मेरो केटा, कस्तो होला मेरो केटी भन्ने कुराहरू तपाईले विचार गर्न पर्दैन। अहिले धेरै चिन्ता र फिक्री त्यसको लागि गर्न पर्दैन। तपाईले चाहिँ ढुक्क भएर परमेश्वरमा भरोसा गरेर जब तपाईले परमेश्वरमा यी सबै कुराहरू सुम्पनुहुन्छ, परमेश्वरले आफ्नो समयमा तपाईलाई कस्तो खालको केटा चाहिने हो त्यस्तै खालको केटा, कस्तो खालको केटी चाहिने हो त्यस्तो खालको केटी परमेश्वरले जुटाउनुहुन्छ। तर यहाँ मुख्य कुरा के हो, हामीले अगुवाई चाहिँ खोज्नुपर्छ, परमेश्वरको इच्छा खोज्नुपर्छ, परमेश्वरको अगुवाई खोज्नुपर्छ र परमेश्वरले हामीलाई कतातिर डोर्याउनुहुन्छ त्यो कुराप्रति हामी चाहिँ संवेदनशील चाहिँ एकदम हुनुपर्दछ। होइन भनेदेखि हामी चाहिँ धेरैचोटि भ्रममा पर्ने सम्भावना हामीमा हुन्छ हैन। अब हेर्दाखेरि राम्रो देखिन्छ हैन, कति कुराहरू मिल्दो जस्तो देखिन्छ, कति कुराहरू सबै कुराहरू ल ठिक छ नि त यो भने जस्तो हामीलाई लाग्छ। अब स्वाभाविक रूपमा हामी चाहिँ देखेको कुराहरूबाट बढी आकर्षण हुन्छौँ। मान्छे भएको कारणले गर्दाखेरि देखेको कुरा, अगाडि भएको कुरा हैन, हामीलाई प्रभाव पार्ने कुराबाट हामी प्रभावित हुन्छौँ। तर त्योभन्दा पछाडिको कुराहरू पनि हामीले हेर्न पर्छ।
अनि परमेश्वरको इच्छा भनेको चाहिँ त्यो कुरा हो हैन। अगाडि देखिने कुरा सधैँभरि परमेश्वरको इच्छा हुँदैन हैन। अगाडि आउने कुरा सधैँभरि परमेश्वरको इच्छा हुँदैन। हामीलाई जे राम्रो लाग्छ त्यो सधैँभरि परमेश्वरको इच्छा हुँदैन। हाम्रो मनभित्र धेरै हाम्रो मनभित्र जे कुराहरू घरिघरि आइरहन्छ कुनै केटा कुनै केटीको विषयमा त्यो नै परमेश्वरको इच्छा नहुन सक्छ। तर त्यो भन्दा बढी चाहिँ जब हामी निरन्तर रूपमा परमेश्वरमा भरोसा गरेर प्रार्थना गर्छौं, उहाँको अगुवाई खोज्छौं, त्यो चाहिँ परमेश्वरले हाम्रो भित्र मनमा चाहिँ परमेश्वरले त्यो हामीलाई देखाइदिनुहुन्छ र परमेश्वरले त्यसरी हामीलाई चाहिँ अगुवाई गर्नुहुन्छ। दोस्रो कुरा, पहिलो कुरा हामीले भन्यौ परमेश्वरको अगुवाई खोज्नुहोस्। अब परमेश्वरको अगुवाई खोज्ने एउटा कुरा हो भने दोस्रो कुरा चाहिँ वास्तवमा विवाह चाहिँ हामीले किन गर्ने। अब मैले यो प्रश्न तपाईलाई सोध्यो भने ल कसैले अब सबैजनालाई त हामी समय दिन सक्दैनौँ, तर कसैले भन्न सक्नुहुन्छ विवाह किन गर्ने विवाह। माइक अनम्युट गरेर भन्नु होला। ल यो चाहिँ जसले भन्नुभए पनि हुन्छ। विवाह किन गर्ने? हजुर एकपल्ट फेरि भन्नुहोस् भाइ। ख्रिस्टको राज्यमा सँगसँगै हिँड्नलाई। ख्रिस्टको राज्यमा सँगसँगै हिँड्नलाई विवाह गर्नुपर्छ र भाइ? विवाह नगरे पनि ख्रिस्टको राज्यमा त हिँड्न त सकिन्छ। सँगसँगै भन्ने कुरा चाहिँ हो। ठिकै हो सान्डी भाइ। ल अरूबाट फल्दै फुल्दै वृद्धि हुँदै। फल्दै फुल्दै हुँदै है। ल ठिक छ, त्यो पनि उत्तर ठिक छ। अरूबाट सुनौ। मानिस एक्लो रहनु असल छैन। बाइबलको एउटा पदलाई कोट गरेको। एकदम ठिक छ भोला भाइ, पासवान भाइ, एकदम धन्यवाद। मानिस एक्लो रहन असल छैन। अब तपाईले भने कुरा एकदम राम्रो छ, ठिक छ। तपाईले धेरै कुराहरू बुझ्नु भएको छ। वास्तवमा मान्छेले यदि म किन विवाह गर्दैछु भन्ने कुरा बुझेन भने, उद्देश्य नै यदि गलत भयो भने, जस्तै मानिले उद्देश्य के कुराहरूमा गलत हुन सक्ला, विवाहको गलत उद्देश्यहरू के हुन सक्ला? ल तपाईहरुबाटै सुनौ फेरि। के को लागि विवाह गर्ने? गलत उद्देश्यहरू के होला? आफ्नो सन्तुष्टि। अरू बहिनीहरुबाट पनि सुनौ न। यहाँ भाइहरु मात्रै बोल्नु भयो जस्तो लाग्यो, बहिनीहरु पनि हुनुहुन्छ भने। हजुर भन्नुस्। एक्लो महसुस नहोस् भनेर आफ्नो उद्देश्य र स्वार्थको लागि विवाह गर्नु। स्वार्थको लागि विवाह गर्नु। दिदी बहिनीहरुबाट पनि सुनौ। नानीहरुबाट, बहिनीहरुबाट। खै हाम्रो बहिनीहरु त चुपै लाएर बस्ने खालको बहिनीहरु छ कि क्या हो? हजुर काम गर्नको लागि। काम गर्नको लागि? के काम गर्नको लागि? गर्ने त जे पनि हुन सक्छ। हजुर फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि। फल्दै फुल्दै वृद्धि हुँदै जानलाई। अब त्यो भनेको चाहिँ विवाह चाहिँ एउटा उद्देश्य विवाहको सन्तान उत्पादन हो अथवा सन्तान जन्माउनु हो र त्यो उद्देश्यले विवाह गरिन्छ हैन। तर सन्तान नभए पनि विवाह त हुन्छ नि त, हैन र? सबैजनाको सन्तान हुन्छ त हुँदैन नि। कतिजना विवाहमा कतिवटा वैवाहिक जीवनमा सन्तानै हुँदैन। तर के त त्यो विवाह होइन त? हो हैन। त्यसकारण विवाहको प्रथम उद्देश्य अथवा मूल उद्देश्य भनेको चाहिँ विवाह दुई असल हो। हजुर 1 भन्दा 2 असल हो। 1 भन्दा 2 असल हो। हस् धन्यवाद। एकजनाले 1 भन्दा 2 असल हो भन्नुभयो, अनि अर्कोले मानिस एक्लो रहन असल छैन भन्नुभयो। हजुर हस् हुन्छ। अब चाहिँ तपाईहरु माइक म्युट गर्नु होला है त। विवाहको मूल उद्देश्य भनेको चाहिँ वास्तवमा कम्पेनियनशिप हो है। विवाह चाहिँ परमेश्वरले हामीलाई एउटा जीवन साथीको लागि, हामीलाई चाहिँ सँगसँगै रहनको लागि, हामीसँग सँगसँगै बस्ने मानिसको लागि, मानिस हुनको लागि परमेश्वरले चाहिँ विवाह बनाउनु भएको हो। त्यसकारण विवाहको उद्देश्य चाहिँ साथीत्वको लागि हो हैन, मित्रपनको लागि हो।
त्यो कुरा चाहिँ हामीले जहिले पनि बिर्सन हुँदैन। अब जस्तै उदाहरणको लागि तपाईले अर्को एउटा कुरा ल्याउनु भयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ। अब फल्दै फुल्दै वृद्धि हुने जाँदै गर्ने क्रममा, सन्तान उत्पादन गर्ने क्रममा अब सेक्सको कुराहरू आउँदछ हैन, जो चाहिँ विवाहको एउटा पाटो हो। तर एउटा समय आउँछ जुन समयमा सेक्स भन्ने कुरा जुन हामीले फिजिकली अहिले विचार गर्दैछौँ त्यस्तो खालको सम्बन्ध हैन, त्यो सम्बन्ध नहुने अवस्था पनि आउला। मानिलिउँ के कारणले गर्दाखेरि श्रीमती प्यारालाइज भयो वा के भयो हैन, कुनै एउटा कारणले गर्दाखेरि त्यो आवश्यकता यदि पूरा हुन सकेन भने के गर्ने त त्यतिखेर हैन। तर विवाहमा चाहिँ एउटा मित्रताको सम्बन्ध छ, एउटा साथीको सम्बन्ध छ, एउटा रमाइलोपन छ हैन। हामी सँगसँगै रहन्छौँ, कुराकानी गर्छौँ, अनि हामी एकअर्कासँग सेयर गर्छौँ, एकअर्का मिलेर बाहिरतिर घुम्न जान्छौँ, एकअर्कासँग जिस्कन्छौँ हैन, एकअर्कासँग दुःखका कुराहरू, हाम्रो इमोसन भावनाका कुराहरू सेयर गर्छौँ। त्यो मूल उद्देश्य चाहिँ विवाहको त्यो हो है। त्यसको लागि परमेश्वरले अब त्यो भित्र सेक्सुअल रिलेसनशिपको कुराहरू पनि आउँछ, एकदम आउँछ, प्रायोरिटीमै आउँछ त्यो पनि। अहिले हामी केही समयपछि त्यो हेर्नेछौँ। तर हामीले बिर्सन नहुने कुरा चाहिँ हामी चाहिँ वैवाहिक सम्बन्ध विवाह गर्नु पछाडिको उद्देश्य चाहिँ मित्रपन हो हैन, जसलाई हामी कम्पेनियनशिप भन्छौँ अङ्ग्रेजीमा। कम्पेनियनशिप हो हैन। मान्छेहरू धेरैचोटि कम्पेनियन नभएर कम्पिटेटिभ हुन्छ। एकले अर्कालाई कम्प्लिमेन्ट गर्नुपर्ने सट्टामा, परिपूरक हुनुपर्ने सट्टामा प्रतिस्पर्धी बन्छ। वास्तवमा त्यहाँ हो समस्या चाहिँ। त्यसै कारणले गर्दाखेरि हामी प्रतिस्पर्धी होइन तर परिपूरक हुनको निम्ति परमेश्वरले हामीलाई वैवाहिक सम्बन्ध दिनुभएको छ। हामी चाहिँ एक अर्काको निम्ति चाहिँ कम्पेनियन हुनको लागि परमेश्वरले हामीलाई विवाह दिनुभएको, कम्पिटेटिभ अथवा कम्पिटेटर हुनको लागि विवाह चाहिँ दिनुभएको होइन। अनि मूलतः विवाहको उद्देश्य चाहिँ यो हो। अब योदेखि बाहेक यौन सन्तुष्टि, यस, विवाहको एउटा उद्देश्य यौन सन्तुष्टि पनि हो। अनि त्यसै गरिकन सन्तान उत्पादन, यस, विवाहको एउटा उद्देश्य सन्तान उत्पादन पनि हो। तर विवाहलाई हामीले कहिले पनि हैन हामीले के एचिभ गर्नको लागि, जस्तै मैले कुनै केटीलाई विवाह गरेँ ताकि त्यो केटीद्वारा मैले चाहिँ केही सफलता हासिल गर्न सकौँ, वा मेरो श्रीमती चाहिँ एकदमै खानदानी छ, धनी छ हैन, त्यसबाट चाहिँ मेरो भनौँ न मेरो भविष्य राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले विवाह गर्ने होइन। अनि यो उद्देश्य चाहिँ हाम्रो विवाहमा हुनु हुँदैन। अघि भनेको जस्तै मूल कुरो चाहिँ त्यो हो। अब यसै गरिकन विवाहको उद्देश्यको कुरा हामीले गरिरहेका छौँ अहिले। माफ गर्नुहोस्, हामीले दोस्रो कुरा यो भन्यौँ कि हामीले विवाह किन भन्ने कुरा हामीले बुझ्नु पर्दछ हैन। त्यो नभइकन हामी अगाडि बढ्नु हुँदैन वैवाहिक जीवनमा भन्ने कुरा हामीले हेर्यौँ। अब तेस्रो कुरा जुन हामी हेर्नेछौँ, एकैछिन है ल। अब अर्को कुरा चाहिँ हामीले यो उद्देश्यको कुरा हेर्दाखेरि हामीले अर्को कुरा के बुझ्नुपर्छ भने हामीले बिर्सन नहुने कुरा चाहिँ क्रिस्चियन तरिकामा अथवा क्रिस्चियन विवाहमा चाहिँ वास्तवमा अघि पनि कुरा आइसक्यो, यो चाहिँ कभेनेन्ट हो। कभेनेन्ट भनेको यो चाहिँ करार हो है। अनि यो करारमा तपाईले देख्न सक्नुहुन्छ तीनटा पक्ष हुन्छ। विवाहको करारमा तीनटा पक्ष हुन्छ। एउटा चाहिँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, त्यसपछि पति हुन्छ, अनि त्यसपछि पत्नी हुन्छ हैन। अब पति र पत्नी मात्रै भएर क्रिस्चियन विवाह हुँदैन। अरू विवाह हुन्छ, अरूहरूको विवाह मिल्छ। पति र पत्नी मात्रै मिल्यो भने विवाह हुन्छ। तर क्रिस्चियन विवाह हुनको लागि फरक चाहिँ केले ल्याउँछ भन्दाखेरि त्रिकोणात्मक हुन्छ। त्रिकोणात्मक भन्नाले परमेश्वर पनि हुनुहुन्छ, पत्नी छ, पति छ है। यसै कारणले गर्दाखेरि हामी एक अर्कासँग एक हुने कुराले मात्रै हाम्रो वैवाहिक सम्बन्ध बलियो बनाउँदैन कि एक अर्कासँग ल हामी कुराकानी गर्छौँ, एक अर्कासँग हामी घनिष्ठ छ, एक अर्कासँग हामी बातचित गर्छौँ, सेयर गर्छौँ, इमोसनली, स्पिरिचुअली, फिजिकल्ली हामी एकदमै एक छौँ, ल पुग्दैन। त्यहाँ चाहिँ मिसिङ कुरा चाहिँ के भन्दाखेरि हामी परमेश्वरसँग पनि नजिक हुनुपर्छ। जति बढी श्रीमान परमेश्वरको नजिक जान्छ,
र जति बढी श्रीमती परमेश्वरको नजिक जान्छ, सम्बन्ध बलियो हुन्छ उनीहरूको, त्यति बढी एकअर्कासँगको सम्बन्ध बलियो हुन्छ। त्यसकारण क्रिस्चियन विवाहको डिस्टिङटिभनेस, क्रिस्चियन विवाहको युनिकनेस, अद्वितीयपन चाहिँ के कुरामा पनि छ भने कि क्रिस्चियन विवाह चाहिँ परमेश्वर सहितको विवाह हो। त्यसै कारणले गर्दाखेरि क्रिस्चियन विवाहमा क्षमाको कुराहरू हुन्छ। क्रिस्चियन विवाहमा एकअर्कालाई जस्तो छ, मेरो श्रीमती जस्तो छ हैन, मेरो श्रीमती जस्तो छ त्यस्तै स्वीकार गर्ने कुरा हुन्छ। क्रिस्चियन विवाहमा एकदमै धेरै धेरै एकअर्काबाट आशा गर्ने कुराहरू हुँदैन। यो चाहिँ क्रिस्चियन विवाह हो। अनि क्रिस्चियन विवाह भित्र चाहिँ त्रिकोणात्मक सम्बन्ध जहिले पनि राख्नुपर्छ र रहेको हुन्छ। त्यसकारणले गर्दाखेरि कमिटमेन्टको कुरा हैन, जुन समर्पणताको कुरा छ, यो चाहिँ केवल एकअर्काप्रति मात्रै होइन, तर यो चाहिँ करार चाहिँ परमेश्वरको अगाडि र एकअर्कासँग हैन र मानिसहरूको अगाडि चाहिँ क्रिस्चियन विवाह चाहिँ हुने गर्दछ, जुन कुरा चाहिँ तपाईहरूले पनि मण्डलीहरूमा देख्नु भएको होला। त्यसकारणले गर्दाखेरि जुन विवाह परमेश्वरको अगाडि परमेश्वरलाई साक्षी राखेर हैन जुन कमिटमेन्ट गरिन्छ परमेश्वरप्रति अनि र एकअर्काप्रति गरिन्छ, त्यो चाहिँ केवल क्षणिक मात्र हुँदैन, तर जीवन रहेसम्म हैन, मृत्युले अलग नगरेसम्म उनीहरू सँगै रहन्छन् भनेर बाइबलले भन्दछ। त्यसले गर्दाखेरि तपाईहरू जुन जवानहरू हुनुहुन्छ, तपाईहरूले चाहिँ विवाह गर्नुभन्दा अगाडि चाहिँ तपाईले के विचार गर्नुहुन्छ हैन, तपाईहरूले चाहिँ कस्तो किसिमको विवाह तपाईले आफ्नो मनमा चाहिँ एउटा उदाहरणको रूपमा लिनु भएको छ। तपाईहरूको जीवनमा अहिले जुन संसारमा वर्तमान समयमा जुन मानिसहरूले जुन प्रकारले विवाहलाई हल्का पारेर लिइरहेका छन्, त्यो प्रकारले एउटा त्यो विवाहलाई तपाईहरूले एउटा के भने त्यसलाई आफ्नो इक्जाम्पल बनाउनु भएको छ कि परमेश्वरले जुन विवाहको जुन डिजाइन गर्नुभयो हैन, कि यो कुरालाई तपाईहरूले आफ्नो नमुना तपाईहरूले बनाउनु भएको छ है। त्यसकारणले गर्दाखेरि यदि यो कुरालाई तपाईँ नमुना बनाउनु भएको छ भने तपाईहरुको हुनेवाला भविष्यमा हुनेलाई विवाह चाहिँ एउटा कमिटमेन्ट चाहिँ चाहिन्छ हैन। परमेश्वरको अगाडि जुन करार बाँध्नुहुन्छ र एकअर्कासँग जुन बाँध्नुहुन्छ त्यो चाहिँ जीवनभरिको लागि नै हो है, त्यो चाहिँ केवल क्षणिक चाहिँ हुँदैन। अब केही कुरा चाहिँ हामीले जसलाई हामी मनोवैज्ञानिक कुराहरू भन्छौँ त्यसमा पनि हामीले ध्यान दिनुपर्छ हैन। हुनेवाला श्रीमती, हुनेवाला श्रीमान अथवा हुनेवाला केटा केटी एकअर्काको मनोवैज्ञानिक कुराहरूमा पनि एकदम ध्यान पुर्याउनु पर्छ। अघि नै हामीले भनिसक्यौँ, हाम्रो अप्रोच चाहिँ तीनटा लेभलमा छ। एउटा चाहिँ साइकोलोजिकल छ, अर्को बिब्लिकल छ र अर्को चाहिँ एक्सपिरियन्शियल लेभलमा छ। अब मनोवैज्ञानिक कुराहरूमा के कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब तपाईहरुले यहाँ स्क्रिनमा हेर्दै हुनुहुन्छ कि ड्रिमल्यान्ड हैन हो। अब तपाईहरु जुन उमेरमा हुनुहुन्छ तपाईहरु धेरै सो प्राय सो वास्तविक भन्दा चाहिँ तपाईहरु आफ्नो अवास्तविक आफ्नो सपनामा चाहिँ रमाउन मन पराउनुहुन्छ हैन। आफ्नो एकदम कजरा तपाईहरुले कल्पना गर्नुहुन्छ, ओहो मेरो बिहा गर्ने केटा यस्तो होस् हैन, मेरो बिहा गर्ने केटी यस्तो होस्, मलाई यस्तो गर्ने होस् हैन, मैले भनेको जस्तो गर्ने होस् हैन। कति जनाले तपाईहरुले देख्नु भएको छ होला? ल अब सुनाउनु कति, यदि 2-3 जनाबाट तपाईहरुले चाहिँ आफ्नो भविष्यमा हुनेवाला केटा या केटीबाट के अपेक्षा राख्नु भएको छ? के सपना देख्नुहुन्छ? कस्तो भएको त तपाईहरु चाहनुहुन्छ? कस्तो केटा या कस्तो केटीसँग चाहिँ तपाईहरु बिहा गर्न चाहनुहुन्छ? एकजनाले यहाँ गीत गाउँदै हुनुहुन्छ। मैले भनेको प्रश्न भयो? सुख दुःखमा साथ भयो, दुःखमा साथ दिने। हाम्रो दिदी बहिनीहरु भन्नुभयो है। ल हस्, धन्यवाद। ल अरु मिनिस्ट्री माइन्डेड भएको। हस् अनिता बहिनी, धन्यवाद। यहाँ हाम्रो स्यान्डी भाइले के भन्दै हुनुहुन्छ? हरेक कुरामा साथ दिने। ओके, साथ दिएको, साथ दिने। हजुर हजुर भन्नुहोस्। अब आफ्नो लेभलको पनि खोज्छ, आफ्नै लेभलको हुनाले अब एउटै पढेको छ। ल ल हुन्छ, हस् धन्यवाद है। अनिता बहिनी ल हस् धन्यवाद है। अब तपाईहरुबाट धेरै कुराहरू आयो कि सधैँ साथ दिने हैन,
अब मिनिस्ट्रीमा के अरे अगाडि बढ्ने भन्नुभयो या मिनिस्ट्रीमा सहायता गर्ने भन्नुभयो। हाम्रो भाइले चाहिँ अब एउटै लेभलको होइन पढाइमा कुरा हो भन्छ भने आफू बराबरको भएको होस् भन्दाखेरि कति धेरै फरक किसिमको चाहनाहरू छन् होइन, आकाङ्क्षाहरू छन्। अनि हो वास्तवमा हामी सबैको विवाह गर्नुभन्दा अगाडि चाहिँ विभिन्न किसिमको अपेक्षाहरू आकाङ्क्षाहरू चाहिँ रहेका हुन्छन्, या भनौँ एकअर्काबाट चाहिँ विवाह हुनेवाला केटा या केटीबाट चाहिँ हुनुभन्दा अगाडि चाहिँ यो चाहनाहरू चाहिँ हुन्छन्। तर अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने कि सबै चाहनाहरू सबै आकाङ्क्षाहरू पुरा हुन्छन् त? हामीले भनेको जस्तै हुन्छ त? तपाईहरुको विचारमा के छ? हुन्छ? हुँदैन हुँदैन हैन? हुँदैन। र अर्को कुरा चाहिँ के हो भने कि हामीले जुन अपेक्षा जुन राख्छौं त्यो अपेक्षा सबै हामीले राखेको अपेक्षा सबै ठिक हुन्छन् त? हुँदैन नि हैन? अपेक्षा कति अपेक्षा हामी अपेक्षा नगर्ने भनेको होइन, हामी अपेक्षा गर्न सक्छौं, तर कति अपेक्षाहरू वास्तविक हुन्छन् भने कति अपेक्षाहरू अवास्तविक हुन्छन्। अनि त्यो कुरा चाहिँ हामीले एकदमै छुट्याउनु पर्छ है। हामी अवास्तविक अपेक्षा राख्ने अनि त्यो अवास्तविक अपेक्षा चाहिँ मेरो हुनेवाला केटाले पूरा गर्नै पर्छ भनेर हामी जिद्दी कस्यौं भने चाहिँ यसले चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ बलियो बनाउँदैन हैन? त्यसले चाहिँ कहिले पनि हुन सक्दैन। त्यसकारण गर्दाखेरि हामीले अपेक्षा हामी राख्छौं, तर हामीले चाहिँ जवानहरूले चाहिँ तपाईहरुले चाहिँ के विचार गर्नु, तपाईले राख्नु भएको अपेक्षा तपाईले देख्नु भएको सपना वास्तविक हो कि होइन हैन? कतिपल्ट मानिसहरूले अवास्तविक अपेक्षाहरू राख्ने गरेको कारणले गर्दाखेरि अनि उनीहरुको साथीले हैन त्यो अपेक्षा पूरा नगर्दाखेरि चाहिँ कतिचोटी चाहिँ सम्बन्धहरू बिग्रेर गएका छन्। जस्तै अब उदाहरणको लागि चाहिँ सधैँभरि साथ दिन सक्छ त? जीवनमा सधैँभरि साथ दिने जे भन्दा पनि हुन्छ, ज्यू हजुर ठिक छ, एकदम ठिक छ, ल ल भन्छ त? रोबोटले मात्रै भन्छ होला होइन र? तर मान्छे भए कहिले पनि सधैँभरि हो ज्यू कहिले पनि गर्दैन हैन? जस्तो एउटा उदाहरणको लागि मात्रै मैले भनेको हैन? यसै कारणले गर्दाखेरि हामीले चाहिँ बुझ्नु पर्यो, जवानहरूले बुझ्नु पर्यो कि हामीले राखेको अपेक्षा हामीले देखेको सपनाहरू के वास्तविक हुन् त? हामीले छुट्याउनु पर्यो, तपाईहरुले छुट्याउनु पर्यो वास्तविक सपना र अवास्तविक। जुन कुरा पूरा गर्न सकिन्छ त्यो कुरालाई हामीले गर्नु अगाडि बढाउनु पर्छ। जुन कुराहरू हुन सक्दैन हैन, तपाईहरुको हुनेवाला जीवनसाथी पूरा गर्न सक्दैन त्यो कुरा तपाईहरुले सपना देख्नु भएन। अनि सामान्यतया चाहिँ त्यही हुन्छ कि वास्तवमा सपना देख्दाखेरि चाहिँ अब अहिले चाहिँ तपाईलाई लाग्छ कि ओहो हुनेवाला श्रीमतीले यो गर्देला अथवा हुनेवाला केटाले यो गर्देला जस्तो हुन्छ, तर यथार्थमा भोलिको दिनमा त्यो सपनाहरू धेरै जसो सपनाहरू वास्तवमा यथार्थको अघि भनेको जस्तै वास्तविक सपनाहरू हुँदैन। अनि त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ। तपाईलाई अहिले चाहिँ लाग्छ किन भन्दाखेरि अहिले तपाईले त वास्तविक उसको रूपै देख्नु भएको छैन हैन? तपाईले हुनेवाला तपाईको विवाह हुने केटा वा विवाह हुने केटीको वास्तविक रूप तपाईले देख्नु भएको छैन। अनि वास्तवमा तपाईले अहिले कसरी 1 वर्ष 2 वर्षदेखि तपाईहरुको अफेयर छ भने तपाईले कसरी चिन्न सक्नुहुन्छ उसलाई? तपाईले त उसको वास्तविक रूप देख्नको लागि वर्षौं सँगै बस्न पर्छ। वर्षौं बस्दाखेरि पनि अझै पनि मान्छेको लाइफको अन्तिम घडीतिर 20% जति त मान्छेले एकअर्कालाई चिनेकै हुँदैन। भनेपछि यो सबै कुराहरू तपाईहरु ड्रीम ल्यान्डबाट रियल ल्यान्डमा चाहिँ आउनुपर्छ। आइडियलिस्टिक संसारबाट वास्तविक संसारमा चाहिँ आउनुपर्छ। होइन भनेदेखि त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ। ए मैले त तिम्रो बारेमा यस्तो सोचेको थिएँ, तिमी त यस्तो पो रहेछौ। ए मैले तपाईको बारेमा यस्तो सोचेको थिएँ, तपाई त यस्तो पो हुनुहुँदो रहेछ। यो सबै अनरियल कुराहरू अवास्तविक कुराहरू बिस्तारै हटेर जानुपर्छ। र त्यो हटेर जाने क्रममा केही हदसम्म तपाई र मलाई चाहिँ पीडा अथवा तपाईहरुलाई पीडा पनि हुन सक्छ। र त्यस्तो संसारबाट चाहिँ रियल संसारमा आउने चाहिँ वास्तविक विवाह चाहिँ त्यो विवाह हो। हामी अर्को कुरा हेर्छौं कि हामीले यो कुरा मात्रै होइन, अर्को कुरा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि धेरै जसो वैवाहिक जीवनमा इस्यु चाहिँ हामी जब महिलाको बारेमा वा पुरुषको बारेमा कसरी महिला र पुरुष फरक हो भन्ने कुराहरू बुझ्दैनौं हैन? महिला र पुरुष फरक हो भन्ने कुराहरू बुझ्दैनौं, त्यतिखेर पनि धेरै समस्या आउने गर्दछ। जस्तै उदाहरणको लागि दिदीबहिनीहरूको कुरा गर्दाखेरि हैन, महिलाहरूको कुरा गर्दाखेरि तपाईले यो चित्रमा देख्न सक्नुहुन्छ कि महिलाहरूले सोच्ने तरिका, लेफ्टपट्टि महिला छ, राइटपट्टि पुरुष छ है। महिलाहरूले सोच्ने तरिका वा महिलाहरूले काम गर्ने तरिका, महिलाहरूको वर्ल्ड संसार चाहिँ
एउटा संसारसँग अर्को संसार गाँसिएको हुन्छ। जसरी जसरी तपाईले देख्नुहुन्छ लेफ्टपट्टि टाउकोमा त्यो चाहिँ के रे चाउचाउ जस्तो छ हैन, हैन वायर छ हैन, एउटा वायर चाहिँ त्यो घुमेर पुरा कनेक्सन छ। त्यो भनेको के हो त भन्दाखेरि महिलाहरूले चाहिँ एउटा कुरा चाहिँ एउटै समयमा महिलाहरूले धेरै काम चाहिँ एकैचोटि गर्न सक्दछन्। उदाहरणको लागि बच्चालाई हेर्ने काम पनि महिलाले गरिरहेको हुन्छ भनेदेखि महिलाले खाना पकाउने काम पनि गरिरहेको हुन्छ एट द सेम टाइम हैन, अरूसँग कुराकानी गर्ने काम पनि महिलाले एट द सेम टाइम गर्न सक्छ। दिदीबहिनीहरूको चाहिँ यो चाहिँ तरिका हो। र त्यति मात्रै होइन, दिदीबहिनीहरूको तपाईले देख्न सक्नुहुन्छ कि त्यो खण्ड खण्ड फरक फरक छैन हैन, भाग भाग छैन। त्यसो हुँदाखेरि उहाँहरूको वैवाहिक जीवनमा पनि एउटा कुराले मानिलिउँ उहाँहरूको श्रीमानसँग यदि उहाँलाई चित्त दुखेको छ भने त्यसको असर चाहिँ पक्कै पनि बेडमा चाहिँ पर्छ, जबकि यो कुरा चाहिँ पुरुषमा चाहिँ फरक हुन्छ। अब त्यसै गरिकन महिलाले कुरा गर्न पर्यो भनेदेखि दिदीबहिनीहरूले कुरा गर्न पर्यो भनेदेखि धेरै कुराहरू चाहिँ एकदम घुमाएर हैन, यहाँनिर एउटा कुरा हुन्छ त्यसको लागि महिलाहरूले कुरा गर्दाखेरि 10 फन्को लगाएर चाहिँ कुरो चाहिँ गर्ने गर्दछ। यो चाहिँ महिलाको कुरा भयो। अब हामी यो अर्को चित्रमा हेर्नुस् त, यो चाहिँ पुरुषको चित्र हो जसमा चाहिँ दुईवटा रङको वायर छ भनौं हैन, अनि त्यसपछि त्यसको कोठा पनि अलग अलग छ हैन, त्यसो मिक्स छैन। जसरी दिदीबहिनीहरूको टाउकोमा चाहिँ यो एकदम एउटा कोठाबाट अर्को कोठा एकदम कनेक्टेड छ हैन, अनि दाजुभाइहरूको पनि एकदमै फरक हुन्छ। अनि उनीहरू चाहिँ जीवनलाई चाहिँ एकदमै छुट्टा छुट्टै कोठाको रूपमा हेर्ने गर्छन् है। र एउटा समयमा चाहिँ एउटा मात्रै काम गर्ने या भनौँ एउटा समयमा एउटा मात्रै समस्या समाधान उनीहरूले गर्न मन पराउँछन् या भनौँ गर्दछन् हैन। तर दिदीबहिनीले चाहिँ एकचोटि सबै कुरा सबै समाधान गर्ने, कुराकानी पनि गर्ने, बच्चा पनि हेर्ने एउटा एक किसिमको खुबी हो दिदीबहिनीको हैन। तर त्यो दाजुभाइको त्यो खुबी हुँदैन। उनीहरूले चाहिँ एउटा समयमा एउटा मात्रै काम चाहिँ गर्नुहुन्छ। अनि समस्या समाधान गर्न पनि व्यक्ति वा संसार हैन सफलताको दृष्टिले मूल्याङ्कन गर्दछन्। उनीहरूले चाहिँ कुनै पनि कुरा समस्या समाधान गर्न होस् या कुनै कुराको मूल्याङ्कन गर्न चाहिँ कसरी मैले सफलता कति पाएँ त, म सफल भएँ कि भएन हैन, यो कुरालाई चाहिँ मापदण्ड दाजुभाइहरूले बनाउनु हुँदछ है। र यदि पुरुषहरू चाहिँ काममा चाहिँ खुसी छैनन् भने उनीहरू चाहिँ सम्बन्धमा पनि उनीहरू खुसी हुन सक्दैनन्। तर त्यसको उल्टो हामीले अघि नै हेर्यौं, यदि स्त्रीहरू चाहिँ यदि सम्बन्धमा खुसी छैनन्, चाहे बाबुआमासँगको सम्बन्ध होस्, चाहे श्रीमानसँगको होस्, चाहे साथीभाइसँगको सम्बन्ध यदि खुसी छैनन् भने उनीहरू काममा पनि खुसी हुन सक्दैनन्। त्यसै गरिकन अर्को कुरा हामी देख्दछौँ कि दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ बढी भावनाको कुराहरूमा दिदीबहिनीहरू चाहिँ अगाडि हुन्छन् हैन। दिदीबहिनीहरू चाहिँ भावुक हुन्छन्, उहाँहरू चाहिँ बढी उहाँहरूले चाहिँ भावनाको कुराहरूलाई बढी जोड दिनुहुन्छ, उहाँहरू भावनामा बढी चल्नुहुन्छ हैन। र त्यो भएको कारणले गर्दाखेरि अब पुरुषलाई चाहिँ के लाग्छ भनेदेखि मैले के चाहिँ गरेर हैन, मैले चाहिँ के गरेर, मैले तिमीलाई के भनेर, तर त्यो कुराले हामीले भनेको कुराले हाम्रो हुनेवाला श्रीमती भनौं वा हाम्रो श्रीमतीहरू भनौं लाई चोट पुगेको हुन सक्छ। र त्यसरी चाहिँ सजिलै सानो कुराले पनि उहाँहरूलाई चोट पुर्याउन सक्दछ। र त्यसरी चाहिँ महिलाहरू चाहिँ भावनालाई बढी जोड दिने, सम्बन्धलाई बढी जोड दिने हैन, भावनाका कुराहरूमा उहाँहरू छिट्टै नै भावुक बन्ने यस्तो कुराहरू हुन्छ र बढी संवेदनशील हुनुहुन्छ हैन। र पुरुषहरू चाहिँ जसरी दिदीबहिनीहरूले महिलाहरूले चाहिँ भावनालाई एकदमै तुरुन्तै देखाउनुहुन्छ हैन, प्रकट गर्नुहुन्छ भने दाजुभाइहरूले या पुरुषहरूले चाहिँ भावनालाई चाहिँ दबाउने काम गर्नुहुन्छ। यदि चोट लागेको छ हैन या भनौँ असफल हुनुभएको छ, यो कुरालाई उहाँले जति सक्नुहुन्छ सहन सक्ने गरिकन, लुकाउन सक्ने गरिकन आफ्ना इमोसनहरूले चाहिँ लुकाउने गर्नुहुन्छ है। अनि जसले गर्दाखेरि पछि चाहिँ धेरै पछि चाहिँ उनीहरूको धेरै विभिन्न किसिमको समस्याहरू चाहिँ देखिने गर्दछ है। तर दिदीबहिनीहरूले चाहिँ त्यो चाहिँ देखाउने काम चाहिँ गर्नुहुन्छ। अब त्यस्तै गरिकन यो निड्सहरू पनि, आवश्यकताहरू पनि महिलाको आवश्यकता पुरुषको आवश्यकताहरू चाहिँ फरक फरक हुन्छन्। अब यो निड्स चाहिँ
यस्तो कुरा हो जुन चाहिँ वैवाहिक जीवनमा एकले अर्काको निड्सलाई चाहिँ पुरा गर्नुपर्छ। अब तपाईँको हुनेवाला श्रीमती, तपाईँको हुनेवाला श्रीमान जो हुनुहुन्छ, भविष्यमा हुनुहुन्छ, तपाईँले याद गर्नुपर्छ जहिले पनि कि म मेरो श्रीमतीको, म मेरो श्रीमानको यी आवश्यकताहरू चाहिँ पुरा गर्छु। अब यो चाहिँ एउटा व्यक्तिले लेखेको किताब हो, हिज निड्स हर निड्स भन्ने किताब छ। अनि यो किताबमा चाहिँ यो लेखकले चाहिँ के भन्छ भन्दाखेरि उसले रिसर्च गरेर लेखेको यो। उसले 25 वर्षसम्म अध्ययन गर्यो, 25 वर्षसम्म उसले काउन्सिलिङ गर्यो, विशेष गरिकन म्यारेज काउन्सिलिङ, फ्यामिली काउन्सिलिङ उसले गर्यो। अनि त्यो म्यारेज काउन्सिलिङबाट निकालेको अथवा त्यो काउन्सिलिङ गर्दै गर्दा उसको अनुभवबाट र उसको रिसर्चबाट उसले के कुरा चाहिँ पत्तो लगायो भने यो 5वटा आधारभूत आवश्यकताहरू महिलाको हुन्छ र यो 5वटा आधारभूत आवश्यकता पुरुषको हुन्छ। अब यो आवश्यकतालाई चाहिँ हामीले एकअर्काको आवश्यकतालाई चाहिँ पुरा गर्नुपर्छ। नम्बर 1 मा अब महिलाहरूको आवश्यकता चाहिँ के हुन्छन् त भन्दाखेरि महिलाहरूको पहिलो आवश्यकता भनेको चाहिँ के भन्छ त्यसलाई मायाको अनुभूति है। पहिलो आवश्यकता भनेको मायाको अनुभूति। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि श्रीमतीहरूले वा दिदीबहिनीहरूले हैन जहिले पनि मलाई चाहिँ मेरो श्रीमानले माया गरेको चाहिँ अनुभव उहाँले चाहिँ गर्नुपर्छ। अब माया त अब हाम्रो पुरुषको हिसाबले हामीले त गरिरहेको हुन्छौँ हैन, तर कतिचोटि चाहिँ दिदीबहिनीहरूको अनुभूति गर्ने अथवा त्यसलाई चाहिँ महसुस गर्ने लेभलमा चाहिँ हामीले गरिरहेका हुँदैनौँ। अनि दिदीबहिनीले चाहेको कुरा चाहिँ एकदमै अनुभव गर्ने किसिमले मलाई माया गरोस् हैन, अनुभव गर्ने हिसाबले मलाई माया गरोस्। अब त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि कतिचोटि दिदीबहिनीहरूलाई अङ्कमाल गरेको बेलामा त्यो मायाको महसुस हुन्छ। कतिचोटि उपहार ल्याइदियो भनेदेखि त्यो प्रकारको महसुस हुन्छ। कतिचोटि एकदम प्रशंसाको शब्द बोल्यो हैन, आहा तिमी त कति राम्री देखिएको हौ, कति चिटिक्क परेकी देखिएको हौ भनेर भन्यो भनेदेखि त्यसले उहाँलाई मायाको अनुभव गराउँछ वा महसुस गराउँदछ। वा हुन सक्छ बाहिर घुमाउन लग्यो भने हैन, यो विभिन्न किसिमको तरिकाद्वारा चाहिँ श्रीमतीले मायाको अथवा दिदीबहिनीहरूले मायाको अनुभव चाहिँ दिदीबहिनीहरूले चाहिँ एकदमै महिलाहरूले चाहिँ एकदमै गरेको हुनुपर्दछ। अब दोस्रो कुरा चाहिँ दिदीबहिनीहरूको आवश्यकताको हिसाबले दिदीबहिनीहरूले अथवा हुनेवाला श्रीमतीहरू तपाईको जो हुनुहुन्छ तपाईले के याद राख्नु पर्यो भनेदेखि उहाँको अर्को आवश्यकता भनेको चाहिँ कुराकानी हो। उहाँले चाहिँ एकदम चाहनुहुन्छ कि तपाईँ जब उहाँको श्रीमान हुनुहुनेछ तपाईँ चाहिँ उहाँको साथमा बसेर उहाँसँग चाहिँ कुराकानी गरेको है, उहाँसँग बातचित गरेको एकदम चाहनुहुन्छ। अनि दिदीबहिनीहरूको लागि चाहिँ दाजुभाइहरू हामी हेर्छौँ, दाजुभाइहरूको लागि कुराकानी छ, दाजुभाइहरू होला, तर इन जेनरल कुरा गर्दाखेरि दाजुभाइहरूले छोटकरीमा कुरा गरेको मन पर्छ। तर दिदीबहिनीहरू चाहिँ बसेर कुरा सुनेको हैन, उहाँहरूसँग साथमा बसेर कुराकानी गरेको चाहनुहुन्छ। तेस्रो कुरा चाहिँ दिदीबहिनीहरू चाहिँ पुरुषबाट चाहिँ एकदमै इमानदार भएको र खुला परेको छ भनेदेखि त्यो कुराहरू पनि बाँडेको खुला भएर कुनै कुरा नलुकाएर भनेको चाहिँ चाहनुहुन्छ दिदीबहिनीहरूले। चौथो कुरा चाहिँ आर्थिक कुराको जिम्मेवारी चाहिँ श्रीमानले लिएको, आर्थिक कुराको जिम्मेवारी चाहिँ श्रीमानले लिएको चाहिँ दिदीबहिनीहरूले चाहनुहुन्छ भने अन्तिम कुरो चाहिँ दिदीबहिनीहरूको चाहना चाहिँ अथवा दिदीबहिनीहरूको आवश्यकता चाहिँ परिवारप्रति चाहिँ एकदम समर्पित भएको, छोराछोरी रेखदेख गरिदिएको, घरको काममा सहायता गरेको हैन, आफूले नभ्याउँदाखेरि किचनमा आएर सहायता गरेको, आफूले नभ्याउँदाखेरि हुन सक्छ भोलि छोराछोरी भइसकेपछि छोराछोरीलाई चाहिँ स्याहार सुसार गरिदिएको चाहिँ सहायता गरेको चाहिँ पुरुषहरू हुन्छ। यो चाहिँ आधारभूत आवश्यकता हो। हामी जो तपाईँ भविष्यमा श्रीमतीहरू हुनुहुनेछ अथवा श्रीमानहरू हुनुहुनेछ, तपाईले चाहिँ यो श्रीमतीहरूबाट यो प्रकारको चाहनाहरू अथवा इच्छाहरू तपाईले राख्नुहुनेछ र श्रीमतीहरू पनि जो तपाईँ श्रीमतीहरू या भविष्यमा बन्नुहुनेछ तपाईहरूले पनि यो विचार गर्न पर्यो कि श्रीमानहरूले यो विचार गर्नु पर्यो कि तपाईको श्रीमतीहरूको आवश्यकताहरू हुन् यी, र यी आवश्यकताहरू चाहिँ तपाईको हुनेवाला श्रीमतीको यी आवश्यकताहरू तपाईले जसरी पनि हुन्छ यो चाहिँ आधारभूत आवश्यकता चाहिँ पुरा गर्दिनै पर्छ। अघि न हामीले सुरुमा हामीले हेर्दै थियौँ कि ड्रिमल्यान्डको कुरा है,
कि हरेक जवानहरू बिहा गर्नुभन्दा अगाडि ड्रिमहरू सपनाहरू देख्ने गर्छन्। अनि अहिलेको जुन हामीले कुरा गर्दैछौँ महिलाका आवश्यकता र पुरुषका आवश्यकताहरू, अनि यो चाहिँ हरेक जुन यो आवश्यकता छ यो चाहिँ दाजुभाइहरूले है, अनि आफ्नो तपाईँ यदि भविष्यमा जब श्रीमान हुनुहुनेछ तपाईँले यो तपाईँको श्रीमतीको चाहिँ यो चाहिँ एकदमै वास्तविक आवश्यकता हो है। यो चाहिँ उहाँको रहर होइन, कति माया गर्नु, कसले सधैँभरि माया गरेर बस्न सक्छु र म, त्यो होइन। यो चाहिँ उहाँको आवश्यकता हो। अनि तपाईँले चाहिँ आफ्नो श्रीमतीको आवश्यकता यो मायाको अनुभूति चाहिँ तपाईँले गराउनै पर्छ। यदि श्रीमतीले मायाको अनुभूति गर्नु भएन भने यो सम्बन्धलाई चाहिँ भोलि भविष्यमा चाहिँ तपाईँको सम्बन्धलाई चाहिँ कमजोर बनाउँछ है। यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै वास्तविक जुन अपेक्षाहरू छन्, वास्तविक चाहनाहरू छन्, अनि तपाईँहरूले पुरा गर्नै पर्छ। अनि त्यसै गरिकन दिदीबहिनीहरूले पनि या भनौँ भविष्यमा जब तपाईँहरू श्रीमती हुनुहुन्छ, जब दिदीबहिनीहरू जतिजना यहाँ हुनुहुन्छ भविष्यमा तपाईँहरू अवश्य पनि तपाईँको श्रीमती जब बन्नुहुनेछ त्यति बेला तपाईँले चाहिँ तपाईँको श्रीमानको 5 वटा आवश्यकताहरू चाहिँ तपाईँले पुरा गर्नै पर्छ है। हामी देख्छौँ, हामीले जब कपालको बारेमा बीचमा जब हामीले सेमिनारहरू गर्छौँ कतिपल्ट श्रीमतीहरूले श्रीमानको वास्तविक चाहना, वास्तविक अपेक्षा, आवश्यकतालाई पुरा नगरेको कारण हामीले पाएका छौँ है। यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई यो मौका हो कि विवाह गर्नुभन्दा अगाडि नै तपाईँहरूले यो सिक्ने चाहिँ मौका पाउनु भएको छ। अनि पहिलो आवश्यकता है, पुरुषको पहिलो आवश्यकता भनेको यो सन्तुष्टि, यौन चाहना होइन, उनीहरूको सेक्सुअल निड चाहिँ श्रीमतीबाट चाहिँ पुरा हुनु पर्दछ। यदि श्रीमतीले पुरा गरेन भने चाहिँ यसमा चाहिँ पछि गएर चाहिँ उनीहरूको सम्बन्धमा चाहिँ एकदमै समस्याहरू आउने गर्दछ है। अनि यो चाहिँ अरूबाट होइन होइन, बाहिरको महिलाबाट होइन, तर श्रीमतीबाट चाहिँ यो पुरा हुनुपर्छ। अनि अर्को चाहिँ मनोरञ्जनात्मक मित्रता। अनि श्रीमानले होइन जहिले पनि श्रीमतीहरू चाहिँ एउटा श्रीमती मात्र नभएको तर साथी जस्तो व्यवहार गरेको चाहिँ श्रीमानहरूले चाहन्छन्। अनि अर्को चाहिँ हो आकर्षण है, तपाईँको हुनेवाला श्रीमानले तपाईँलाई खालि विवाह गर्दाखेरि मात्र होइन तर पछि पनि होइन एउटा आकर्षित भएर बसेको, एउटा चिटिक्क परेर भरत हामी एकछिन वेट गरौँ, उहाँहरूको नेटमा अलि समस्या भयो जस्तो छ, त्यही भएर एकैछिन धैर्य धारण गरिदिनु होला। तपाईँहरू केही उहाँहरू जोड्दै हुनुहुन्छ, पक्कै पनि के प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ है। भरे लास्टमा सोध्नु आइसक्नु भयो, आउँदै हुनुहुन्छ, जोइन चाहिँ हुनु भएको तर नेटले काम नगरेको क्या। इनबक्समा लेख्दा पनि हुन्छ, इनबक्समा गरिदिनु भयो नि हुन्छ कसैको प्रश्न छ भने। अनि सूचना चाहिँ के हो भने अर्को हप्ता चाहिँ श्रीमान श्रीमतीको हुँदैछ है, सोमबारै हो, अर्को हप्ता चाहिँ सोमबारै, एक हप्तापछि। त्यहाँ चाहिँ श्रीमान श्रीमती नै हुनुपर्छ, फेरि दुईजनै हुनुपर्छ। र कसैको गर्लफ्रेन्ड छ भने, बोयफ्रेन्ड छ भने पनि त्यो सँगै आउनु पर्यो, सिङ्गल चाहिँ आउनु पाउँदैन फेरि। तर म सिक्छु भने भन्दा पाउँछ। अनि श्रीमान श्रीमती नै स्क्रिनमा सँगै देखिनुपर्छ सबैको। त्यो दिन चाहिँ श्रीमान श्रीमती तपाईँले देख्न सक्नुहुन्छ, मेरो श्रीमतीले पनि तपाईँले देख्न सक्नुहुन्छ त्यो दिन।
अब भरतको बाँकी छ। भरतले अब सँगै नभए पनि जोड्न सक्नुहुन्छ, निमराजको पनि। तर विशेष चाहिँ जोडीहरूको लागि हुन्छ अर्को हप्ता चाहिँ सोमबारे 7 बजेदेखि हामी गर्छौँ। श्रीमानको श्रीमती हजुर त्यही भएर तपाईँ एक्साइटेड हुनुहुन्छ होला त्यो दिनको लागि। अब हामी त पार्टिसिपेन्ट हुँदैन होला। हामी एकदम ल आइसक्नु भयो उहाँ। ल माफ गर्नुहोस् है, एकैछिन ल, माफ गर्नुहोस्, एकदम माफ गर्नुहोस्। हाम्रो यो डाटाले पनि काम धोका दियो जस्तो छ र नेट त एकदम विक छ, अघि नै भनिहालेँ, एकदमै विक छ। हामी अलिकति रिपिट गरौँ है, अलिकति अगाडिको कुराहरू गरौँ। अघि हामीले चाहिँ पुरुषको आवश्यकताको कुराहरू गर्यौँ र अब अहिले चाहिँ हामी महिलाको आवश्यकताको कुराहरू गर्दैछौँ। महिलाले हुने होला आफ्नो भनौँ श्रीमानको चाहिँ 5 वटा आवश्यकताहरू चाहिँ पुरा गर्नुपर्छ। अनि यो चाहिँ श्रीमानहरूको चाहिँ यो एउटा के भन्ने एउटा रहर मात्र होइन, तर यो यिनीहरूको एकदम जेन्युइन आवश्यकता हो, जुन कुरा चाहिँ श्रीमतीहरूले चाहिँ पुरा गर्नु पर्दछ है। अनि पहिलो मैले अघि नै भने कि यौनको चाहना, यौनको सन्तुष्टि चाहिँ हुनु पर्दछ। अनि दोस्रो मैले भने मनोरञ्जन मित्र, एउटा मित्रताको एउटा श्रीमती हामी देख्छौँ हाम्रो समाजमा होइन, श्रीमती भइसकेपछि धेरैचोटि एउटा कन्ट्रोलिङ होइन, कन्ट्रोल गर्ने, अब आफूले भनेको जस्तो एकदमसित आफूले जे भन्यो त्यो गराउन खोज्ने, त्यस्तो किसिमको चाहिँ श्रीमानहरूले मन पराउँदैनन्। तर श्रीमती चाहिँ एउटा साथी भएको कुरा सुनेको होइन, उसलाई बुझ्ने त्यस्तो किसिमको श्रीमती चाहिँ श्रीमानहरूले चाहन्छन्। अनि अर्को चाहिँ तेस्रो चाहिँ हो आकर्षक होइन, विवाह गर्नुभन्दा अगाडि मात्रै चिटिक्क पर्ने होइन, तर विवाह पछाडि पनि त्यसलाई कन्टिन्यू गरेको चाहिँ श्रीमानहरूले चाहिँ मन पराउँछन्। त्यसै गरिकन चौथो चाहिँ अघि नै मैले भने कि शान्त वातावरण, घरको वातावरण चाहिँ शान्त हुनुपर्छ। बाहिरबाट आउँदाखेरि होइन, यदि रिसाएर बसेको छ, कचकच गरेको छ, न्यु खोजेको छ भने त्यस्तो किसिमको माहौल चाहिँ पुरुषहरूले मन पराउँदैनन्। तर बाहिरबाट आउँदाखेरि घरको माहौल चाहिँ एउटा शान्त, एउटा स्वागत गर्ने होइन, एउटा के भने त्यसलाई हँसिलो भएर बसेको त्यस्तो किसिमको घर चाहिँ मन पराउँछन्। अनि अर्को पाँचौँ चाहिँ हो इमान्दार प्रशंसा है, एउटा खुसी उठ्यो भने चाहिँ ओहो तपाईँ एकदम राम्रो हुनुहुन्छ भन्ने एकदम, तर रिस उठेको छ भने श्रीमानलाई चाहिँ होइन राम्रो गरेको न के नै गरेको छ र तपाईँले भन्यो भने यसले चाहिँ उनीहरूलाई चाहिँ निराश बनाउने काम चाहिँ गर्छ। यसका कारण यो 5 वटा जुन आवश्यकता छ अहिले हामीले हेऱ्यौँ, महिलाको 5 वटा आवश्यकता अनि पुरुषको 5 वटा आवश्यकता। अनि तपाईँहरूले चाहिँ अहिलेदेखि नै तपाईँले यो 5 वटा जुन एकदमै आवश्यकताहरू छन् केटा र केटीको, अनि यदि तपाईँहरू केटाहरू हुनुहुन्छ भने दाजुभाइहरूलाई म भन्दछु कि तपाईँहरूले विवाह पछाडि यो 5 वटा आवश्यकताहरू चाहिँ आफ्नो श्रीमतीको पुरा गर्नै पर्छ। र दिदीबहिनीहरूले पनि विवाह पछाडि आफ्नो 5 वटा आवश्यकता जुन पुरुषहरूको छ हामीले पढेर सुनायौँ, हामीले जुन कुरा भन्यौँ यसलाई तपाईँहरूले चाहिँ पुरा गर्नुपर्दछ। यदि यो 5 वटा आवश्यकताहरू पुरा भएनन् भने चाहिँ यसले चाहिँ विवाहलाई कमजोर बनाउने काम गर्दछ। अनि जुन यो किताब लेखे अनि त्यो व्यक्तिले चाहिँ यो 5 वटा कुरा धेरै चाहिँ भावनासँग सम्बन्धित कुराहरू हो है, चाहे मायाको कुरा होस्, चाहे मित्रताको कुरा होस्, चाहे कम्युनिकेसनको कुराहरू होस् होइन, चाहे यौनको कुराहरू होस्, चाहे प्रशंसाको कुरा होस्, यो चाहिँ धेरै चाहिँ यो भावनासँग सम्बन्धित कुराहरू छ। अनि जब भावनात्मक कुराहरू जब मानिसको पुरा हुँदैन एकअर्काबाट, अनि यो बिस्तारै चाहिँ उनीहरूको चाहिँ के भने वितृष्णा है, एकअर्कामा चाहिँ एउटा सम्बन्ध चाहिँ कमजोर हुँदै जान्छ। यसकारण तपाईँले एकदमै याद राख्नुहोस् कि यो भावनासँग सम्बन्धित यो जुन 5 वटा कुरा निडहरू छ यो चाहिँ तपाईँहरूले आफ्नो आउने जीवनको निम्ति तपाईँहरूले पुरा गर्नुपर्दछ। हामीले अहिले यो फरकको कुरा गर्दैछौँ, महिला र पुरुषमा के कुराहरूमा फरक हुन्छ भन्ने कुरामा चाहिँ निड्सहरू पनि डिफ्रेन्ट हुन्छ भन्ने कुराहरू गर्यो। अनि अर्को एउटा कुरा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ पर्सनालिटीको कुराहरू। अब सामान्यतया चाहिँ पर्सनालिटी टेस्ट गर्ने विभिन्न तरिकाहरू छन्। एउटा मायर्स ब्रिग्स भन्ने तरिकामा चाहिँ त्यसले चाहिँ पर्सनालिटी चाहिँ 16 पर्सनालिटी छ भनेर भन्छ। अनि यो पर्सनालिटी चाहिँ फरक हुन्छ मान्छेको हैन। अनि कतिजना तपाईहरुले यदि टेस्ट गर्नु भएको छैन भने तपाईको केटाको तपाईको केटीको पर्सनालिटी टेस्ट गर्न चाहिँ राम्रो हुन्छ। यो मायर्स ब्रिग्स भनेर MBTI भन्छ। अनि यो चाहिँ फ्री अनलाइन टेस्ट तपाईले पाउनुहुन्छ। अनि टेस्ट गर्दाखेरि के थाहा पाउँछ भन्दाखेरि तपाई कस्तो खालको व्यक्ति हो हैन, तपाई कस्तो खालको व्यक्ति हो भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनुहुन्छ। अब यो 16 पर्सनालिटीमा कोही एक्सट्रोभर्ट हुन्छ हैन, कोही इन्ट्रोभर्ट हुन्छ,
कोही फिलिङ मा बढी जोड दिने हुन्छ, कोही थिङ्किङमा बढी जोड दिने हुन्छ हैन, कोही चाहिँ अब बढी इन्ट्युटिभ हुन्छ हैन, इन्ट्युटिभ भन्नाले इन्ट्युसनबाट चल्ने खालको हुन्छ भने अब कोही चाहिँ इन्ट्युसनमा नभएर सेन्सेसबाट चल्ने हुन्छ हैन। यो डिफ्रेन्ट टाइप अफ पर्सनालिटी मान्छेको हुने गर्दछ। त्यसकारण तपाईले चाहिँ हुनेवाला केटा हुनेवाला केटी चाहिँ कुन चाहिँ पर्सनालिटीको त्यो बुझ्नुभयो भनेदेखि तपाईलाई थाहा हुन्छ किन चाहिँ ऊ नबोलेको, किन चाहिँ ऊ एक्लै बस्न मन पराएको। तपाईलाई लाग्ला कि कस्तो एक्लै बस्ने, कस्तो एकल काँटे रहेछ जस्तो लाग्यो, तर एकल काँटे होइन ऊ चाहिँ इन्ट्रोभर्ट हो। इन्ट्रोभर्ट व्यक्तिले त्यसै गर्छ। अब कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि कस्तो खाली दिमागको कुरा मात्रै गरेको होइन, ऊ चाहिँ एकदमै दिमागको कुरा गर्ने खालको व्यक्ति होला, थिङ्किङ पर्सन होला, फिलिङ पर्सन नहोला। कोही व्यक्ति चाहिँ इन्ट्युटिभ हुन्छ, कुन व्यक्ति चाहिँ त्यो स्वाभाविक रूपले उसको चाहिँ सिक्स सेन्स भन्छ नि, त्यस्तो खालको कुनै पनि कुरा आउने बित्तिकै उसलाई थाहा हुन्छ, भित्रबाट सेन्स गर्न सक्छ है। भने कोही व्यक्ति चाहिँ खालि सेन्सेसबाट मात्रै, 5 सेन्सेसबाट मात्रै कुनै पनि कुरालाई उसले बुझ्ने गर्दछ। कोही व्यक्तिहरू एक्सप्लोर गर्ने हुन्छ भने कोही अर्गनाइज गर्ने व्यक्तिहरू हुन्छ। डिफ्रेन्ट टाइप अफ पर्सनालिटीहरू हुन्छ। अनि त्यो कुराहरू पनि हामीले बुझ्नको लागि विभागपूर्वको तयारीमा यो पनि एकदमै जरुरी कुरा हो। अब केही डिफिकल्ट एरियाजहरू पनि हामीलाई थाहा हुनु पर्दछ। अब विवाह पछाडि चाहिँ एउटा समस्या, जब परिवारलाई कमजोर बनाउने या भनौँ वैवाहिक जीवनमा समस्या ल्याउने एउटा प्रमुख कारणहरू मध्ये पहिलो एउटा कारण चाहिँ हो रुपियाँ पैसा है। अनि रुपियाँ पैसाले गर्दाखेरि पनि धेरै वैवाहिक सम्बन्धहरू चाहिँ बिग्रिने गरेको छन् या भनौँ कमजोर हुने गरेको छन्। यस कारणले गर्दाखेरि विवाह गर्नुभन्दा अगाडि नै है केटाकेटीहरूले चाहिँ पैसालाई कसरी म्यानेज गर्ने है, कसरी गर्ने, भोलि पर्सि एउटा सीमित आय छ होइन, अनि त्यो आयमा चाहिँ कसरी चल्ने भनेर पनि प्लानिङ चाहिँ एकदमै गर्न आवश्यकता छ है। कतिपल्ट भन्छ जब पर्ला हामी देखा जाला भन्ने हाम्रो कतिपल्ट हाम्रो नेपाली हाम्रो विचारहरू त्यस्तो हुन्छ। तर हामीले विवाह गर्नुभन्दा अगाडि नै तपाईहरूले चाहिँ पैसालाई कसरी ह्यान्डल गर्ने, कसले ह्यान्डल गर्ने होइन र कसरी गर्ने, यो बारेमा चाहिँ एकदमै राम्रोसँग प्लानिङ गर्नुपर्छ है। अब कतिजनाले सायद अहिले निर्णय गर्नुभएको छैन होला, तर जतिजनाले विवाह गर्ने निर्णय गरिसक्नु भएको छ, केटाकेटी छानिसक्नु भएको छ, तपाईँहरूले यो काम चाहिँ एकदमै यो रुपियाँ पैसाको बारेमा पनि बसेर एकदमै छलफल गर्नुपर्दछ। किनभने पैसाले गर्दाखेरि विवाह परिवारमा चाहिँ वैवाहिक जीवनमा चाहिँ एकदमै समस्याहरू आएको छ होइन। हामीले थाहा छ, हामीले देखेका पैसाले गर्दाखेरि डिभोर्ससम्म पनि भएको छ श्रीमान श्रीमतीहरूको। त्यसले गर्दाखेरि तपाईँहरूले अहिलेदेखि नै मेन्टली प्रिपेयर हुनु पर्यो कि भोलि भविष्यमा तपाईँहरूले पैसालाई कसरी म्यानेज गर्ने है, कसरी बजेट बनाउने। यदि तपाईँहरू अहिलेदेखि बजेट बनाउने बानी छ भने सजिलो हुन्छ, तर बजेट बनाउने बानी छैन भने चाहिँ तपाईँहरूले चाहिँ यसको बारेमा चाहिँ तपाईँहरूले विचार गर्नुपर्दछ। आम्दानी पनि वास्तवमा पर्याप्त मात्रामा आधारभूत आवश्यकता हैन, आधारभूत आवश्यकता पूरा गर्ने चाहिँ आम्दानीको स्रोत पनि हुनु पर्दछ। जस्तै उदाहरणको लागि अब केटाको पनि काम छैन, केटीको पनि काम छैन हैन, अनि विवाह गर्ने अनि बाबुआमामाथि बोझ पर्ने हैन, अनि हुँदा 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 त्यो पैसाको कारणले तपाईहरुको जीवनमा चाहिँ वैवाहिक जीवनमा समस्या आउँछ। हुन त तपाईहरुलाई लाग्ला कि हामी विश्वासी भइसकेपछि होइन नि, रुपियाँ पैसा होइन नि, परमेश्वर हो, तर होइन। रिसर्चले अध्ययनले चाहिँ के देखाउँछ भन्दाखेरि वैवाहिक जीवनमा आउने धेरै समस्याहरू मध्ये एउटा प्रमुख कारण चाहिँ रुपियाँ पैसा हो। यो चाहिँ अध्ययनले देखाएको कुरा हो। अनि पैसाले अब डाइरेक्टली पनि र इन्डाइरेक्टली पनि हाम्रो वैवाहिक सम्बन्धलाई चाहिँ असर पारेको हुन्छ। दोस्रो कुरा, त्यसैकारण तपाई अहिले नै हाम्रो समाजमा देख्नुहुन्छ कि विवाह गर्नुभन्दा अगाडि उनीहरू हुन्छन्, तर विवाह गरेको 2-3 महिनामा नै किन वैदेशिक रोजगारमा जान्छन् त हैन। धेरै चाहिँ विवाह गरिसकेपछि हाम्रो मण्डलीका पनि क्रिस्चियनहरू पनि वैदेशिक रोजगारमा गएको कारणले गर्दाखेरि परिवारमा चाहिँ समस्या आएको छ। अनि यो चाहिँ हो पैसाको कारणले गर्दाखेरि। विवाह गरेपछि बल्ल उनीहरूको होस आउँछ कि हामीलाई त पैसा चाहिन्छ भनेर हैन। विवाह गर्नुमा त पहिले सोच्नु पर्ने थियो, तर यस कारणले गर्दाखेरि पैसाको बारेमा या भनौँ बजेट रुपियाँ पैसा कसरी ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने भन्ने बारेमा चाहिँ पहिले प्लानिङ चाहिँ गर्नुपर्छ। दोस्रो कुरा चाहिँ वैवाहिक जीवनमा एउटा डिफिकल्ट एरियाको रूपमा चाहिँ यौन सम्बन्ध पनि हो। अब यौन सम्बन्ध भन्नाले फिजिकल रिलेसनसिप मात्र नभएर यदि एक्स्ट्रा म्यारिटल अफेयरका कुराहरू भयो हैन, कुनै एउटा केटा कुनै एउटा केटीसँग चाहिँ उठबस गर्यो, लसपस गर्यो हैन, भावनात्मक रूपले एक भयो भने त्यसबाट पनि
वैवाहिक जीवनमा चाहिँ समस्या आउन सक्दछ। त्यसकारणले गर्दाखेरि तपाईले विवाह गरेपछि चाहिँ मैले चाहिँ के भयो त, म कुनै केटासँग कुरा गर्दा के भयो त भनेर हाम्रो दिदीबहिनीले त्यसरी सोच्नु भएन हैन। के भयो त, के फरक भयो त, एकजना भाइसँग कुरा गर्दाखेरि के फरक भयो र, अथवा एकजना बहिनीसँग कुरा गर्दा के नराम्रो भयो। अब यस्तो कुराहरूबाट पनि वैवाहिक जीवनमा चाहिँ समस्या आउन सक्छ। त्यो पनि एउटा डिफिकल्ट एरिया हो। अर्को एरिया भनेको संस्कृति तथा विश्वास र मूल्य मान्यतामा फरकपन हैन। अब धेरैचोटि जवानहरूले भन्छन् कि भइहाल्छ, विवाह गरेपछि मैले मन पराएपछि त भइहाल्यो नि, केही फरक पर्दैन, ऊ जुन जातको होस्, जुन संस्कृतिको होस्, जुन धर्मको होस्, यसले केही फरक पार्दैन, हामी मिल्छौँ। तर विश्वास यदि फरक छ भने पनि, संस्कृति फरक छ भने, मूल्य मान्यता फरक छ भने यसले चाहिँ सम्बन्धलाई पनि यसले असर गर्दछ हैन। उदाहरणको लागि यदि क्रिस्चियनै छ तर एउटा चाहिँ रोमन क्याथोलिक छ अनि अर्को प्रोटेस्टेन्ट छ भने पनि यसले के गर्छ, सुरुमा त समस्या लाग्छ तर पछि चाहिँ उनीहरूको चाहिँ सम्बन्धमा यसले असर गर्ने गर्दछ है। यसकारणले गर्दाखेरि जवानहरूले, तपाईहरूले चाहिँ विचार गर्नुपर्छ। धेरैजसो सोच्छन् होइन म बिहा गरेपछि त म क्रिस्चियन बनाइहाल्छु नि हैन, म बिहा गरेपछि म मेरो बिहा गरेको केटालाई, मेरो बिहा गर्ने केटीलाई म चाहिँ क्रिस्चियन बनाउँछु। होशियार हुनुहोस्, क्रिस्चियन बनाउन त परै जाओस्, तपाई पनि विश्वासबाट वञ्चित चाहिँ हुनुहुन्छ है। हामीले धेरै यस्ता जवानहरू देखेका छौँ है, विवाह गरिसकेपछि उनीहरू पनि चाहिँ विश्वासबाट परमेश्वरलाई त्यागेको हामीले देखेका छौँ। यसकारणले गर्दाखेरि तपाईले बिहा गर्ने केटा र केटीको विश्वास एउटै छ कि छैन हैन। तपाईले जति प्रेम गर्नुहुन्छ, जति प्राथमिकता परमेश्वरलाई दिनुहुन्छ, तपाईको हुनेवाला जीवन साथीले त्यति नै प्राथमिकता परमेश्वरलाई दिन्छ कि दिँदैन है। त्यो कुराहरू चाहिँ पहिले नै विचार गर्नुपर्छ है। यसैगरी मूल्य मान्यताको कुराहरू, नैतिकताको कुराहरूमा तपाईले के विश्वास गर्नुहुन्छ है। जसरी अघि नै भर्खर हामीले पैसाको कुराहरू हामीले हेर्यौं, तपाईले पैसालाई भन्नुहुन्छ कि होइन ठिकै छ, पैसा भरिको चाहिँ पैसालाई म्यानेज गर्नुपर्छ भनेर भन्छ, तर अर्कोले भन्छ होइन पैसा जति छ त्यो भयो, जब पैसा हातमा आउँछ त्यो अनुसार हामी चल्नुपर्छ भनेर विश्वास राख्छ भने के दुईजनाको मत मिल्छ त? मिल्दैन नि। एउटाले चाहिँ पैसालाई म्यानेज गर्नु भन्छ, अर्कोले भन्छ होइन पैसा जति आउँछ त्यो अनुसार हामी जिउनु पर्छ, किन म्यानेज गर्ने हैन। त्यसकारणले गर्दाखेरि तपाईले के विचार गर्नुहुन्छ, तपाईको मूल्य मान्यता के छ जीवनको बारेमा हैन, चरित्रको बारेमा, नैतिकताको बारेमा तपाईले के विचार गर्नुहुन्छ। यो विचार तपाईहरुको दुईजनाको मिल्छ कि मिल्दैन, दुईजनाको हेराइ एउटै छ कि छैन है। यो चाहिँ विवाह भन्दा अगाडि नै एकअर्कालाई जाँच गर्ने, एकअर्कासँग कुराकानी गरेर तपाईहरुले पत्ता लगाउनु पर्छ। अर्को कुरा चाहिँ मूल्य र मान्यता बाहेक पनि अर्को एरिया, अर्को कुरा चाहिँ यो चाहिँ डिफिकल्ट एरिया मात्रै होइन, तर जहिले पनि विवाहको लागि हामीले आधार बनाउने कुरामा चाहिँ जुन केटासँग जुन केटीसँग विवाह हुन लागिरहेको छ अथवा भविष्यमा म कुनै केटा कुनै केटीसँग विवाह गर्छु भने त्यो चाहिँ हामीले बाहिरी कुरालाई हेरेर हैन, उसको रूप रङलाई हेरेर, इभन पढाइलाई मात्रै हेरेर पनि हैन, रूप रङलाई, पढाइलाई, इभन उसको सेवकाईलाई मात्रै हेरेर पनि आधार बनाउनु हुँदैन। आधार चाहिँ के हुनुपर्छ, अघि भनेको जस्तै उसको मूल्य र मान्यता के छ हैन, उसले के विश्वास गर्दछ, उसको चरित्र कस्तो छ, यस्तो कुराहरूलाई हेर्न पर्छ। अध्ययनले केसम्म देखाउँछ भने, एउटा अध्ययन तथ्याङ्कको कुरो गरौँ, अध्ययनले केसम्म देखाउँछ भन्दाखेरि यदि एकजना व्यक्ति विश्वासमा राम्रो तर अर्को व्यक्ति चाहिँ नोमिनल क्रिस्चियन, नाम मात्रको क्रिस्चियन छ भने त्यस्तोको वैवाहिक जीवन भन्दा, त्यस्तोको वैवाहिक जीवनमा सन्तुष्टि भन्दा दुईटै नास्तिक छ तर एकदमै राम्रो नास्तिक छ, सिद्धान्तमा चल्ने नास्तिक छ भनेदेखि त्यो नास्तिकको वैवाहिक जीवन चाहिँ के भन्छ सन्तुष्टिपूर्ण हुन्छ, त्यो नास्तिकको वैवाहिक सम्बन्ध चाहिँ राम्रो हुन्छ। यो क्रिस्चियन जो चाहिँ एकजना चाहिँ राम्रो विश्वासी, अर्को चाहिँ नामको मात्रै विश्वासी छ भनेपछि के कुराले तय गर्यो भन्दाखेरि भित्रको मूलभूत सिद्धान्तले चाहिँ तय गर्दछ। त्यसकारणले गर्दाखेरि तपाईले इभन हाम्रो सल्लाह चाहिँ के छ भन्दाखेरि सेवकाई गर्ने भन्दैमा मात्रै पनि हुँदैन, त्यो तपाईले एउटा मान्न सक्नुहुन्छ, तपाई सेवकाई गर्दै हुनुहुन्छ वा तपाईले सेवकाई गरेको केटा वा केटी चाहनुहुन्छ भने त्यो ठिकै छ, तर त्यसलाई मात्रै आधार नबनाउनुस्। भित्री कुरा भनेको चाहिँ अघि नै हामीले भन्यौ चरित्र हो, भित्री कुरा भनेको उसको मूल्य र मान्यता हो, भित्री कुरा भनेको उसको कन्भिक्सन हो हैन, कन्भिक्सनको कुराहरू हो। यस्तो कुराले चाहिँ विवाह सफल हुनु असफल हुनु
विवाह चाहिँ सन्तोषजनक हुनु अथवा असन्तोषजनक हुनु भन्ने कुरा चाहिँ त्यसले तय गर्दछ। अब यो अनि अर्को कुरा चाहिँ हो सरसल्लाह पनि, तर हामीले हाम्रो पास्टरहरूबाट आफन्तहरूबाट बाबाआमाबाट अब जो चाहिँ एउटा के भन्ने एउटा गडली व्यक्तिहरू छन् उनीहरूबाट पनि सरसल्लाह चाहिँ एकदमै लिन आवश्यक छ। हामी बाइबलबाट अघि न हामी हेर्न सक्छौँ कि रहबाम चाहिँ हैन अनि एकजना राजा छन्, सोलेमानको छोरा, अनि उनले चाहिँ जब उनले राजा भए त्यसपछि उनले चाहिँ दुईवटा ग्रुपबाट उनले सल्लाह लिए। पहिलो सल्लाह चाहिँ उनले जवानहरूबाट लिए। उनीहरूले भने म के गर्दा चाहिँ राम्रो हुन्छ होला भनेर भने, अनि उनले भने कि तपाईको बुवाले जुन करहरू बनाउनु भएको छ, जुन कर ट्याक्सहरू तपाईले तिर्नुहुन्छ त्योभन्दा डबल ट्याक्स तपाईले तिर्न लगाउनुहोस्, अनि त्यसपछि यो मानिसहरू तपाईको अन्डरमा या तपाईको कन्ट्रोलमा यिनीहरू बस्छन् भनेर उनीहरू सल्लाह दिन्छन्। अनि त्यसपछि अर्को ग्रुपलाई उनले ग्रुपबाट उनले सल्लाह लिन्छन्। त्यो ग्रुप चाहिँ हो एउटा बुढापाका हैन उनीहरू व्यक्तिहरू, अनि उनले चाहिँ धर्मगुरुहरूबाट उनले सल्लाह लिन्छन्। उनले भन्छ म के गरौँ ताकि म चाहिँ अझै पनि मैले म राज्यलाई राम्रोसँग चलाउन सकौँ, म स्थिर हुन सकौँ। अनि त्यो धर्मगुरुले भन्छन् कि तपाईको जुन ट्याक्सहरू छ त्यसलाई आधा गरिदिनुहोस् है। अनि उनले सुन्न त सुन्छन् धर्मगुरुहरूको कुराहरू, तर लास्टमा उनले चाहिँ जवानहरूको कुरा सुन्छन् है। अनि उनले जवानहरूले जुन सल्लाह दिन्छन् त्यो सल्लाह अनुसार चाहिँ उनले ती इजरायलीहरूमाथि उनले चाहिँ ट्याक्सहरू बढाइदिन्छन् र उनको अनि अझ उनले धम्की पनि दिन्छन्, मेरो बाबुले भन्दा म बढी तिमीलाई गर्छु, लट्ठीले किर्त्यो भने म तिमीलाई बिच्छुहरूले टोक्न लगाउँछु भने एक किसिमको डराउने धम्काउने किसिमको चाहिँ उनले चाहिँ भाषा चाहिँ प्रयोग गर्छन् है। अनि अन्तमा हामी हेर्छौँ कि उनको पालोमा चाहिँ अनि यो राज्य चाहिँ उनको दुई टुक्रा हुँदछ है। अनि अब यो पार्टबाट हामी के सिक्छौँ भन्दाखेरि यो जवान अवस्थामा चाहिँ धेरैचोटि हामी विवाह गर्नुभन्दा अगाडि चाहिँ सरसल्लाह चाहिँ एकदमै लिनु पर्दछ। र हामी सरसल्लाह लिनु एउटा कुरा हो भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईले कस्तो व्यक्तिबाट तपाईले सरसल्लाह लिँदै हुनुहुन्छ है, त्यो पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। हामी धेरैचोटि जवानहरूलाई धेरैचोटि पियर प्रेसर भन्छ नि हैन, आफ्नो साथी आफ्नो उमेरको साथीहरूको प्रेसर चाहिँ धेरै हुन्छ। अनि धेरैचोटि हामीलाई चाहिँ यो उमेरमा जवानहरूले आफ्नो साथीहरूबाट उनीहरू सरसल्लाह लिन्छ, यस्तो गर न, यस्तो भइहाल्छ नि, यस्तो मैले त यस्तो गरेको हैन। अनि यस्तो यो कुराले उनीहरूलाई धेरै ध्यान उनीहरूलाई चाहिँ त्यो कुरा सुन्छन्, तर त्यो आफ्नो साथीहरूबाट या उनीहरूको अब जसले विश्वास गरेका छैनन् उनीहरूको अनुभवबाट भन्दा पनि जसले चाहिँ परमेश्वरको भयमा डरमा जिउँछन् र जसको जीवनमा हैन जसको जीवनमा तपाईले देख्नु भएको छ हैन ठिक प्रकारले जीवन जिएको त्यस्तो व्यक्तिहरूबाट चाहिँ तपाईहरुले सल्लाह लिनुपर्छ है। अनि उनीहरूले दिएको सल्लाह चाहिँ ठिक हुन सक्छ र जसले गर्दाखेरि तपाईको हुनेवाला विवाह पनि चाहिँ असल हुन सक्छ। यसकारण गर्दाखेरि तपाईहरुले यो बेलामा तपाई जवानहरुले विवाह गर्नुभन्दा अगाडि कसको सल्लाह लिनुहुन्छ है। हो प्रार्थना हामी गर्नुपर्छ, हामीले ठिक प्रकारको केटा या केटी हामी छान्नु पर्छ। अघि हामीले हेर्यौं कि हामीले बाहिरी कुरा मात्र होइन तर भित्री कुराहरूलाई पनि हामीले त्यति नै महत्त्व दिनुपर्छ भने अर्को चाहिँ अब अहिलेको जुन कुरा गर्छौं त्यो चाहिँ सरसल्लाह लिने कुराहरू। अनि ठिक प्रकारको व्यक्तिसँग सरसल्लाह लिनु भएन भने तपाईले गलत व्यक्तिलाई छान्न पुग्नुहुन्छ। तर तपाईले ठिक व्यक्तिलाई परमेश्वरको भयमा हैन आफ्नो अनुभवद्वारा तपाईले सरसल्लाह दिने व्यक्तिसँग तपाईले सल्लाह लिनुभयो भने यसले तपाईको भविष्यमा या तपाईँ हुनेवाला परिवारमा पनि ठिक प्रकारको के भने जीवनसाथी छान्नलाई सहायता हुन्छ। अब अन्तिममा थोरै समय हामी प्रश्नको लागि राख्छौं, तर त्योभन्दा अगाडि हाम्रो छोटो अनुभव भनिहाल्छौं। अब हाम्रो विवाह भएको 20 वर्ष पुरा भएर 21 वर्ष अब कम्प्लिट हुँदैछ। यो जनवरी 26 तारिक चाहिँ हाम्रो विवाह भएको 21 वर्ष पुरा हुन्छ। हाम्रो विवाहमा चाहिँ दुई तीनटा कुरा हाइलाइट गर्न चाहन्छौँ। पहिलो कुरा अघि नै भनिसक्यो कि हामीले मैले चाहिँ झन्डै 11 वर्ष मैले प्रार्थना गरेँ अनि मेरो श्रीमतीले सानै उमेरदेखि विवाहको लागि केटालाई देख्नुभन्दा अगाडि केटीलाई देख्नुभन्दा मतलब केटालाई देख्नुभन्दा अगाडि उनले प्रार्थना गरे। लामो समय हामीले पहिलो कुरो प्रार्थना गर्यौं। अनि दोस्रो कुरा चाहिँ जब हाम्रो विवाहको कुरो चल्यो, हाम्रो विवाह चाहिँ लभ म्यारेज होइन। तपाईहरुलाई धेरैलाई लाग्ला लभ म्यारेज हो भनेर,
लभ म्यारेज होइन, यो एरेन्ज म्यारेज हो है। अनि त्यो विवाहको कुरा चलेको झन्डै 2 वर्षपछि मात्रै कुरा चल्यो 98 मा। तर विवाह चाहिँ 2000 थियो। परिवारले केही कुराहरू बुझ्न खोज्यो मेरो बारेमा, उहाँहरूले जाँच पडताल गर्नुभयो वा अरूहरूलाई सोध्नुभयो, धेरै कुराहरू भयो। तर मुख्य कुरा चाहिँ के भन्दाखेरि जब चाहिँ हामीले एकअर्कालाई देख्यौँ, एकअर्कासँग एकअर्काको कुरा चाहिँ अगाडि बढ्यो विवाह गर्ने कुरा, त्यतिखेर चाहिँ हाम्रो मनमा चाहिँ एउटा निश्चयता चाहिँ आयो, भित्र मनमा चाहिँ ढुक्कपना चाहिँ आयो। ढुक्कपना चाहिँ के थियो त भन्दाखेरि 2 वर्ष पर्खिनु परे पनि हैन, विवाहको कुरो चलेर 2 वर्ष पुग्नु परे तापनि, पर्खिनु परे तापनि यो केटी चाहिँ प्रभुबाट हो हैन, अथवा यो केटा चाहिँ उनको निम्ति चाहिँ यो केटा चाहिँ परमेश्वरले मलाई दिनु भएको श्रीमान हो भन्ने प्रकारको एउटा भित्र मनबाट निश्चयता हैन, भित्र मनमा एउटा शान्ति, भित्र मनमा एउटा ढुक्कपना, त्यो चाहिँ हामी दुवैजनाको मनमा चाहिँ थियो। तेस्रो कुरा, अन्तिम कुरा चाहिँ म तपाईलाई भन्छु, अनि जब हाम्रो विवाहको कुरो पक्का भयो अनि म उनको घरमा गएँ अनि हामीलाई आधी घण्टा समय चाहिँ कुरा गर्नलाई दियो। अनि कुरा गर्ने क्रममा चाहिँ मैले आफ्नो कुराहरू राखेँ र मैले यही भने कि मेरो जीवनमा चाहिँ सेवकाई, परमेश्वरको सेवकाई चाहिँ मेरो लागि प्राथमिकता हो। रुपैयाँ पैसा मैले कमाउनपट्टि म कहिले पनि गइनँ र म रुपैयाँ पैसा कमाउँदा अब आवश्यक छैन भनेको चाहिन्छ, तर रुपैयाँ पैसाको पछाडि लागेर म हिँड्दिनँ र प्रभुको सेवा म गर्नेछु र मेरो बोलावट चाहिँ यही नै हो भन्ने कुराहरू मैले गरेँ। अनि मैले पनि भने त्यति बेला त्यो कुरालाई मैले पनि स्वीकार गरेँ र मैले पनि मेरो लागि पनि सेवकाई हो हैन, म पनि सेवकाई गर्न चाहन्छु र मेरो निम्ति सेवकाई सँगसँगै चाहिँ परिवार हो है, मेरो निम्ति परिवार चाहिँ प्राथमिकता हो अनि त्यसपछि चाहिँ सेवकाई हो। तर सेवकाई छोडेर चाहिँ मेरो निम्ति परिवार छोडेर म सेवकाई चाहिँ म गर्दिनँ भनेर चाहिँ मैले पनि मेरो कुरा चाहिँ मैले राखेँ। अनि अहिले आएर हेर्दाखेरि अब काई पनि गरेका छौँ र इन्ट्रेस्टिङली परिवार सेवकाई नै गरेका छौँ अहिले चाहिँ है। परिवार एउटाको सेवकाई, तर दुईटा मिलेर अहिले चाहिँ के भयो त परिवार सेवकाई भयो भनेपछि परमेश्वरले चाहिँ त्यसरी चाहिँ काम गर्नुहुन्छ हैन, परमेश्वरले चाहिँ त्यसरी काम गर्नुहुन्छ। अनि म कहाँ तपाईलाई थाहा होला, कतिलाई थाहा छैन होला, म पूर्वको मान्छे हो अनि पूर्व र पश्चिम अहिले चाहिँ मिलेर सँगसँगै एक भएर चाहिँ हामी परमेश्वरको काम गरिरहेका छौँ र परमेश्वरलाई प्राथमिकता दिने हैन, परमेश्वरलाई प्रेम गर्ने कुराहरू हाम्रो विवाहबाट र हाम्रो परिवारबाट भइरहेको छ। अनि यसरी भाइ बहिनीहरूलाई यो उत्साह दिन चाहन्छौँ यो 21 वर्षको अनुभवमा, जब परमेश्वरको इच्छामा जब तपाईले विवाह गर्नुहुन्छ नि हैन, जब परमेश्वरको इच्छामा तपाईले विवाह गर्नुहुन्छ, जब तपाईले जब फर्केर हेर्नुहुन्छ त्यतिखेर तपाईलाई चाहिँ आनन्द दिने कुराहरू थुप्रै हुन्छन्। फर्केर हेर्दाखेरि तपाईँ कहिले पनि तपाईलाई पछुतो हुँदैन। तपाईँ फर्केर हेर्दाखेरि आफ्नो वैवाहिक सम्बन्धलाई हेर्नुहोस् वा आफ्नो परिवार छोराछोरीलाई हेर्नुहोस्, तपाईलाई चाहिँ कहिले पनि पछुतो तपाईलाई लाग्दैन। अनि तपाईँ प्रभुमा चाहिँ गर्व गर्न सक्नुहुन्छ र प्रभुलाई तपाईले भन्न सक्नुहुन्छ, प्रभु धन्यवाद तपाईले मलाई यो जोडीसँग अथवा यो केटासँग जोड्नु भयो, प्रभु धन्यवाद यो केटीसँग जोड्नु भयो। होला कति कुराहरू अप्ठ्यारो हुन्छ, सबै कुरा स्मुथ हुँदैन, सबै कुराहरू राम्रै हुँदैन, सबै कुराहरू कठिनाई बिना हुँदैन, अप्ठ्यारो समस्याहरू वैवाहिक जीवनमा आउँछ। तर जब फर्केर मूल्याङ्कन गर्नुहुन्छ तपाईले भन्नुहुन्छ, प्रभु धन्यवाद तपाईले केटासँग जोड्नु भयो, प्रभु धन्यवाद यो केटीसँग जोड्नु भयो, धन्यवाद प्रभु यो परिवार दिनुभयो। अनि त्यसको लागि तपाईले सही केटा सही केटी चुन्नै पर्छ भाइ बहिनी। धन्यवाद धेरै धेरै यो समयको लागि र बाँकी समय हाम्रो सञ्चालक भाइलाई दिन्छु र केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सर एन्ड म्यामलाई, धेरै धन्यवाद तपाईँहरूलाई। हामी सबैजनाले आफ्नो ठाउँबाट यसो ताली बजाएर हामी उहाँलाई एप्रिसिएट गर्नेछौँ। तपाईँले तलको त्यो उसमाबाट पनि यसरी पनि ताली बजाउन सक्नुहुन्छ, रियाक्सन पनि गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई। हाम्रो विशेष गरी हाम्रो वक्तालाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ र यो समय ढिलो नगरिकन हामी प्रश्नतिर जानेछौँ। तपाईँहरूसँग केही प्रश्नहरू छन् भनेदेखि हाम्रो आदरणीय सर र म्यामलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ।
अनि जतिजना बोल्न सक्नुहुन्छ प्रश्न भन्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ र बोल्न लाज मान्नेहरू अप्ठ्यारो मान्नेहरूले तपाईँले टाइप गरेर म्यासेज तपाईँले च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ र यो समय तपाईँहरूलाई दिन चाहन्छु। प्रश्नको लागि केही प्रश्नहरू छन् भने कृपया यो समय तपाईँ लिन सक्नुहुन्छ। विवाह सम्बन्धी केही प्रश्नहरू छन् भने हुन्छ। म प्रश्न चाहिँ सोध्न त चाहेन, तर मैले लेख्न 2वटा कुरा बिर्सेको रहेछु, त्यो चाहिँ म्यामलाई भन्न चाहन्छु, सोध्न चाहन्छु। म्यामले भन्दै हुनुहुन्थ्यो आधारभूत, सरले भन्दै हुनुहुन्थ्यो आधारभूत आवश्यकताको बारेमा, अनि महिलाले चाहिने 3वटा कुरा लेखेको छु, 2वटा कुरा छुटेको छ, एकचोटि रिपिट के लेख्नु भएको छ? के लेख्नु भएको छ भन्नुहोस् त। माया गर्ने, सहायता गर्ने अनि पैसाको कारोबार सम्हाल्ने। त्यो होइन, पहिलो कुरो चाहिँ मायाको अनुभूति, दोस्रोमा महिलाको आवश्यकतामा कुराकानी, तेस्रो महिलाको आवश्यकता चाहिँ इमान्दारिता र खुलापन, चौथोमा चाहिँ आर्थिक सहायता, अनि पाँचौंमा परिवारप्रति समर्पित। उसको श्रीमान चाहिँ परिवारप्रति समर्पित भएको चाहन्छ, उसको श्रीमानले आर्थिक भार उठाएको चाहन्छ, उसको श्रीमान चाहिँ इमान्दार र खुला भएको चाहन्छ, उसको श्रीमानले उसँग कुराकानी गरेको चाहन्छ, उसको श्रीमानले उसलाई माया गरेको अनुभव दिएको चाहन्छ। बस। अर्को प्रश्न? हस्, वेलकम। अब यस्तो खालको संगति कहिले हुन्छ भन्नु भएको छ। अब तपाईहरुले जहिले जहिले आयोजना गर्नुहुन्छ तहिले हुन्छ अब यो। त्यसकारण बल चाहिँ तपाईको कोर्टमा छ है, हाम्रो कोर्टमा छैन। जहिले जहिले आयोजना गर्नुहुन्छ हामी चाहिँ तयार छौं है। अब अहिले पनि म देख्दैछु यति जना 100 जना यसमा जोडिनु भएको छ, अनि कतिजना लिप गर्दै फेरि आउँदै हुनुहुन्छ, र यति धेरै संख्यामा चाहिँ यसरी जोडिनु हाम्रो लागि पनि खुसी कुरा। जहिले जहिले आयोजना गर्नुहुन्छ हामी तयार छौं। हजुर, अरु कुनै प्रश्न सोध्नुहोस्। गुरुबा जय मसी। जय मसी। एउटा प्रश्न सोध्नु मन लाग्यो मलाई। हजुर। त्यति साह्रो म बोल्न त सक्दिनँ, मेरो मुखभरि आएको छ, तर पनि म ट्राई गर्छु। जस्तै कुनै व्यक्तिको जीवनमा अनि परमेश्वरको बोलावट सेवकाईको निम्ति छ भने हजुर ऊ एउटा निम्न स्तरको व्यक्ति अथवा उसले चाहिँ जब सेवकाई गर्दै गर्दाखेरि अनि उसले दुईटा बाटो, एउटा सेवकाई अनि एउटा पैसा जुन कारोबार सम्हाल्ने हुन्छ, अनि एउटा रुपैयाँ पैसा पनि चाहिन्छ उसको सेवकाईको निम्ति। तर यो दुईटा बाटोलाई चाहिँ कुन हिसाबले अगाडि बढाउँदा चाहिँ बेस्ट आइडिया हुन्छ, त्यो चाहिँ गुड एउटा म्यानेजमेन्ट हुन्छ, जसले चाहिँ एउटा प्रभुको राज्यको निम्ति एउटा गोल अचिभ पनि गर्न सकिन्छ र अनि त्यो कुराले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई सोध्न मन लागेको थियो तपाईसँग। हस्, धन्यवाद धेरै धेरै। रुपैयाँ पैसा बिना सेवकाई गर्नलाई गाह्रो हुन्छ, असम्भव हुन्छ भनेको छैन है, असम्भव हुन्छ भनेको छैन, गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि रुपैयाँ पैसा चाहिँ सेवकाईको लागि चाहिन्छ है। तर त्यसको साथसाथै हामीले के पनि बुझ्नुपर्छ भनेदेखि जहाँ परमेश्वरको बोलावट हुन्छ त्यहाँ परमेश्वरले बन्दोबस्त पनि गर्नुहुन्छ है। त्यसकारणले गर्दाखेरि हामी फेरि ढुक्क भएर हाम्रो बुद्धि नै नलगाएर मलाई त पैसा नै चाहिँदैन भनेर हामी सेवकाई निस्किन्छौँ भने, गर्नलाई निस्किन्छौँ भने त्यो पनि एक प्रकारको मूर्खता हुन्छ हैन। तर अर्कातिर चाहिँ होइन, हामीलाई त पैसा कमाउनु पर्छ, पैसा नभइकन म कसरी सेवकाई गर्ने, त्यसकारण म पहिला पैसा कमाउँछु, त्यसकारणले पहिला पैसा कमाउँछु त्यसपछि मात्रै म सेवकाई गर्छु, त्यो पनि भन्नु हुँदैन। जब प्रभुले बोलाउनुहुन्छ प्रभुले बन्दोबस्त पनि गर्नुहुन्छ। यसकारण यो दुईटै कुरालाई तपाईले सन्तुलन गरेर लैजानुहोस्। यदि प्रभुले तपाईलाई सेवकाईको लागि बोलाउनु भएको छ भने तर पक्का गर्नुहोस्, प्रभुले तपाईलाई सेवकाईलाई बोलाउनु भएको छ भन्ने कुरा चाहिँ पक्का गर्नुहोस् पहिला। होइन भने त्यो हावातालमा भोलिको दिनमा सेवकाई गर्दा थुप्रै चुनौतीहरू आउँछ, त्यो तपाईले सामना गर्नु भएन भने यो चाहिँ प्रभु येशूले भन्नुभएको उदाहरण जस्तै हुनेछ। घर बनाउनेले घर चाहिँ बनायो तर कति लाग्छ इस्टिमेट नै गरेन हैन, अनि त्यसपछि उसले कम्प्लिट नै गर्न सकेन हैन, त्यस्तो हुन्छ। यसकारणले गर्दाखेरि यो कुराहरूलाई ध्यानमा राखेर दुईटैलाई सन्तुलन गरेर लैजानुहोस्। प्रभुले साँच्चै नै
तपाईलाई यी सबै कुराहरूमा सहायता गर्नुहुन्छ। अघि एउटा प्रश्न चाहिँ सोध्नु भएको थियो कि पर्सनालिटी कसरी टेस्ट गर्न सकिन्छ। अनलाइन टेस्ट गर्नुहोस्, तपाईले 16 पर्सनालिटी टेस्ट भनेर तपाईले टाइप गर्नुहोस्, त्यहाँ तपाईलाई देखाउँछ। अनि अनलाइन तपाईले चाहिँ हिन्दीमा पनि छ, तर हिन्दीमा भन्दा अंग्रेजीमा गर्न सक्नुभयो कसैको सहायताबाट भने राम्रो हुन्छ। र त्यसमा चाहिँ 10 वटा सेट अफ क्वेशन छ। 10 वटा सेट अफ क्वेशन भनेको मतलब एउटामा करिब 6 वटा क्वेशन होला, 60 वटा क्वेशन होला। त्यो सबै तपाईले जब फिल अप गर्नुहुन्छ तपाईलाई त्यसले अटोमेटिकली तपाई कुन चाहिँ पर्सनालिटी हो, तपाई आईएसटीजे हो, ईएनएफजे हो, के हो हैन। 4 वटा लेटरहरु त्यसलाई तपाईले दिन्छ। 4 वटा लेटर अनि अर्को एउटा एक्स्ट्रा लेटर हुन्छ। 5 वटा लेटर तपाईलाई दिन्छ र तपाई कस्तो खालको पर्सनालिटी हो भनेर तपाईले यहाँ कसैले यहाँ क्लिक गरिसक्नु भएको छ। गुड, 16 पर्सनालिटी राइट हैन। रिओपन पर्सनालिटी टेस्ट भनेर तपाईले त्यो टेस्ट गर्न सक्नुहुन्छ। तपाईको रिजल्ट त्यसमा आउँछ। हुन्छ। नेक्स्ट अर्को प्रश्न म यहाँ च्याट बक्समा पनि हेर्दै छु, तर धेरै भएको कारणले यहाँ पढ्न सकिरहेको छैन। म कोसिस गर्छु है। डु नट युनाइट योरसेल्फ विथ बिलिभर्स, व्हाट डज इट मीन एक्ज्याक्टली। त्यसको अर्थ चाहिँ यही हो कि हामी अविश्वासी, अघि हामीले हेर्यौं नि हैन, मूल्य र मान्यता मिलेन भने हेर्नुस् भाइ बहिनी हो, तपाईलाई अहिले लाग्छ कि अब यो केटीले विश्वास गर्छ, यो केटाले विश्वास गर्छ, त्यो चाहिँ थोरै हदसम्म मात्रै त्यस्तो प्रभुको अनुग्रह नहुने होइन। त्यस्तोमा प्रभुको अनुग्रह भएर प्रभुले त्यो व्यक्तिलाई फर्काएर अथवा प्रभुले त्यो व्यक्तिलाई त्यो बाटोमा ल्याउनु भयो भने त्यो हुनै नसक्ने भन्ने कुरा छैन। तर तपाईको हिसाबले र मेरो हिसाबले, मानवीय हिसाबले कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको हस्तक्षेपबाट भएको कुरा हो हैन। मान्छेको परिवर्तन हुन सक्छ, तर मानवीय हिसाबले विचार गर्दाखेरि विश्वासीले नै विवाह गर्नुपर्छ। मूल्य र मान्यता मिलेकै हुनुपर्छ। जब एउटा मुसलमानले विवाह गर्दाखेरि होला के 2-4 हिन्दूलाई विवाह गर्ला, तर अधिकांश मुसलमानलाई विवाह गर्छ। हिन्दूलाई किन भन्दाखेरि मूल्य र मान्यता चाहिँ मिल्नु पर्छ। अनि अहिले तपाईले केसेसहरु देखिराख्नु भएको छ हैन। के केसेसहरु देख्नु भएको छ त भन्दाखेरि जातको कुराहरु नमिल्ने हैन, के रे धर्मको कुराहरु नमिल्ने, त्यस्तो हुँदाखेरि चाहिँ धेरै विवाह। अब केटीले केही हदसम्म त केटा र केटीले मिलेर अथवा एक्लै केही हदसम्म उनीहरुले संघर्ष त गर्ला हैन, केही हदसम्म संघर्ष त गर्ला, तर लामो समयसम्म त्यो संघर्ष गर्नलाई एकदमै गाह्रो हुन्छ। त्यसकारण गर्नु हुँदैन भन्ने होइन है, फेरि हामीलाई गलत अर्थमा नबुझ्नु होला हैन। त्यसको मतलब चाहिँ अविश्वासीलाई त गर्न हुँदैन हैन, तर जातको कुरा जब आउँछ, जब फरक मूल्य र के रे फरक संस्कृतिको कुरा आउँछ, त्यतिखेर चाहिँ तपाईहरुले एकदम धेरै विचार गरेर मात्रै गर्नुपर्छ। त्यो चाहिँ अर्कै कुरामा भयो। तर अहिलेको कुरामा विश्वासीले अविश्वासीलाई गर्नुहुन्छ कि ननारियो भनेको मतलब चाहिँ एउटा विश्वासीले नै गर्नुपर्छ। अनि विश्वासीलाई गर्दाखेरि पनि विश्वासमा राम्रो भएको व्यक्ति, चरित्रमा राम्रो भएको व्यक्ति, मूल्य र मान्यता बाइबल अनुसार भएको व्यक्ति, कन्भिक्सनमा पक्का भएको व्यक्ति, कमिटमेन्टमा पक्का भएको व्यक्ति, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले विवाह गर्नुपर्छ। हजुर अरु केहीबाट मैले म खोज्दै छु तपाईहरुको फर्स्टमा। अब यहाँ थुप्रै प्रश्नहरु छ, मैले सबैलाई हेर्न भ्याउँदिन, तर म कोसिस गर्दै छु। फर्स्टमा भन्नु भएको थियो नि, यदि म्यारेज गर्ने इच्छा नै भएन भने चाहिँ कस्तो हुन्छ बुझ्न खोजेको कुरा भन्नुभएको छ। अब प्रेज द लर्ड भन्नु पर्यो यसको लागि चाहिँ हैन। प्रेज द लर्ड। यदि विवाह नै नगर्ने इच्छा गर्नु भएको छ भने पाउलले के भनेको छ, विवाह नगर्ने इच्छा भएको अथवा विवाह नगर्ने नै हो भनेदेखि विवाह नगर्ने बस्नु चाहिँ त्यो चाहिँ एकदम उत्तम कुरा हो, उत्तम बोलावट। तर याद गर्नुपर्ने कुरा के हो भने त्यो मेरो बोलावट हो कि होइन, प्रभुले मलाई एक्लै बस्नलाई बोलाउनु भएको छ कि छैन हैन, यो कुरामा चाहिँ तपाई निश्चित हुनुहोस्। धेरैचोटि चाहिँ समस्या कहाँ आउँछ भन्दाखेरि सुरुमा चाहिँ होइन मलाई विवाह गर्न मन लागेको छैन, होइन मेरो त विवाह गर्ने इच्छै छैन, होइन मेरो विवाह गर्ने रहर छैन। अलिअलि उमेर हुँदै गयो, अलिअलि बुढेसकालले छुँदै गयो, अलिअलि कपाल फुल्दै गयो हैन, केटीहरुले मन पराउन छोड्यो, केटाले मन पराउन छोड्यो, अनि त्यसपछि चाहिँ हाम्रो दिदीबहिनीहरुलाई बिहे गर्न मन लाग्छ, हाम्रो दाजुभाइहरुलाई बिहे गर्न मन लाग्छ हैन। अब त गाह्रो हुन्छ त्यसपछि चाहिँ। अनि त्यसपछि चाहिँ जो भेट्यो बस उसैसँग चाहिँ विवाह गर्ने इच्छा प्रकट गर्छ। अब त्यतिखेरसम्ममा त डाँडा कटिसकेको हुन्छ हैन, घाम कटिसकेको हुन्छ, अनि विवाह गर्नलाई प्र्याक्टिकल्ली धेरै गाह्रो हुँदैन भनेको होइन, तर प्र्याक्टिकल्ली धेरै गाह्रो हुन्छ। त्यसकारण गर्ने नै हो होइन भन्ने कुरा चाहिँ अगाडि नै डिसाइड गरेर हैन, प्रभुको इच्छा पत्ता लगाएर हामीले चाहिँ विवाह गर्ने निर्णय चाहिँ समयमै लिनु
राम्रो हुन्छ। अब अर्को कुरा संस्कृति सवालसँग सम्बन्धित छ, कृपया जवाब दिनु होला भन्नुभएको छ। प्रश्न चाहिँ के भनेर यहाँ म देख्दिनँ। यदि संस्कृति प्रश्न चाहिँ यस्तो छ, एबिन मगर हाम्रो भाइ हुनुहुन्छ होला, पछिल्लो चरणमा अन्तर्देशीय विवाह गरेको पाइन्छ, के यो सफल मानिन्छ हजुरको सर्वेक्षणमा भनेर उहाँले प्रश्न गर्नुभएको छ। हजुर, हस्, धन्यवाद। अन्तर्देशीय विवाहको लागि धेरै तयारी गर्नुपर्छ। अन्तर्देशीय विवाह गर्नु नै हुँदैन, अथवा अन्तर सांस्कृतिक विवाह गर्नै हुँदैन। हजुर, कसैको माइक अनम्युट छ, म्युट गर्नु होला। विवाह गर्नै हुँदैन भन्ने कुरा होइन, हैन। यस्तो खालको विवाह चाहे त्यो फरक देशको होस्, फरक संस्कृतिको होस्, फरक जातको होस्, विवाह गर्न हुन्छ, पक्कै हुन्छ। बाइबलले एकदम त्यसमा रोकटोक पक्कै गर्दैन। तर याद गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हाम्रो तयारी, केटा र केटीको तयारी, सम्बन्धित व्यक्तिहरूको तयारी, मण्डलीको तयारी, भोलिको दिनमा आउने बाधा र अडचनहरू, के समस्याहरू आउँछन्, त्यो समस्या आउँदाखेरि कसरी हल गर्ने भन्ने कुराको राम्ररी अध्ययन र विचार गरेर र राम्ररी व्यवस्थापन गर्ने हिसाबले मात्रै त्यस्तो खालको विवाहको लागि चाहिँ हामी तयारी हुनुपर्छ। विवाह गर्नु हुँदैन भन्ने कुरा फेरि पनि भन्छौँ, छैन। एकदम बाइबलले मजाले गर्न दिन्छ। थुप्रै विवाहहरू भएका छन्, हैन। हाम्रै क्रिस्चियन सर्कलमा पनि थुप्रै अन्तर्जातीय, अन्तर्देशीय, हैन, अन्तर सांस्कृतिक यो सबै विवाहहरू भएका छन्। तर त्यति हुँदाहुँदै पनि हामीले एकदमै तयारी साथ यस्तो विवाह गर्नुपर्छ। अरु केही प्रश्न छ? मैले यहाँ हजुर, अर्को प्रश्न रहेको छ, त्यहाँ भनेको छ, सर केटा केटी एकअर्कालाई धेरै प्रेम गर्छन् तर चर्च फ्यामिलीबाट बाधा आयो भने के गर्ने भन्ने प्रश्न रहेको छ। ओके, एकअर्कालाई धेरै प्रेम गर्छन्, हैन, तर चर्च फ्यामिलीबाट बाधा आयो भने के गर्छन्? अब पहिलो कुरा त यदि मिया बिबी राजी अनि बाँकी के हो? जब मिया बिबी राजी अनि के हो बाँकी चाहिँ, हैन? बाँकी तपाईँ क्या करेगा काजी, हैन? मिया बिबी राजी भयो भने। तर चर्चले विरोध गर्ने ठाउँ राखिदियो भने चाहिँ, अथवा चर्चले नमान्ने ठाउँ राखिदियो भने हुन सक्छ, हैन। जस्तै उदाहरणको लागि नैतिक रूपमा केही कुराहरूको गडबडी छ, हैन, आचरणको कुराहरूमा केही गडबडी छ, हैन, अब चर्चमै नआउने केटा छ, चर्चमै नआउने केटी छ, यस्तो कुराहरू छ भने चर्चले पक्कै पनि अब यस्तो कुराहरूमा चर्चले चाहिँ मान्यता दिँदैन। अनि यसकारणले केटाले केटीलाई मन पराएको छ, केटीले केटालाई मन पराएको छ भन्दैमा चाहिँ हुन्छ, विवाह चाहिँ नहुने होइन, विवाह त हुन्छ तर क्रिस्चियन विवाह हुँदैन, हैन। विवाह त हुन्छ तर एउटा अब पवित्र नै भनौँ न त। विवाह पवित्र अपवित्र भन्ने शब्द त्यति, पवित्र विवाह भन्ने शब्द त्यति ठिक शब्द होइन, किनभने विवाह पवित्र भएकोले विवाह गर्ने होइन, हैन, त्यो अर्थमा होइन। तर जे होस्, अहिले हामी त्यो कुरालाई त्यतै छोड्दिउँ। तर मुख्य कुरा चाहिँ के भन्दाखेरि कति कुराहरू नमिल्ने कुराहरू छ भने चर्चले अनुमति दिँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ। यदि क्रिस्चियन विवाह गर्न चाहेको भने, होइन भने तपाईँ अब मन पराएकै हो भने गर्नुहोस् न, अर्को तरिकाले गर्नुहोस्। अब यसमा चर्चलाई यस भन्ने पनि कुरा आएन, नो भन्ने कुरा पनि आएन। तर चर्चको अनुमोदन र क्रिस्चियन तरिकाद्वारा गर्ने हो भने अघि भनेको जस्तै आधारभूत कुराहरू चाहिँ पुरा गर्नै पर्ने हुन्छ। भागेर विवाह गर्न मिल्छ कि मिल्दैन? अब यो त सरासर 100% गलत कुरा हो, हैन। 100% यसलाई सहमति दिन सकिँदैन। भागेर विवाह किन गर्नु पर्यो, हैन? मिल्दैन, मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। चर्च सबैबाट बाधा आयो भने भन्ने कुराहरू छ। पहिलो कुरा अघि नै भनिहालेँ, चर्चबाट नै बाधा तब मात्रै आउँछ जब चाहिँ तपाईले चर्चको नियमको कुराहरू, चर्चले आधारभूत राखेको कुराहरू, बाइबलका कुराहरू भन्नु, चर्चको कुरा भन्दा पनि बाइबलको कुराहरू जब पुरा गर्नुहुन्न तब मात्रै आउँछ। अब भागेर विवाह गर्नुभयो भने अब त्यो चाहिँ तपाईको कुरा हो, हैन। विवाह नै गर्न त हामी कसैलाई पनि रोक्न सक्दैनौँ नि, हैन। दुनियाँमा मान्छेले कस्तो कस्तो तरिकाले विवाह गरिरहेको छ,
होइन, क्रिस्चियनले गरिरहेछ, अरूले गरिरहेछ, क्रिस्चियन भनाउँदाहरूले गरिरहेछ, त्यसलाई हामी केही पनि गर्न सक्दैनौँ। तर तपाईँलाई यदि क्रिस्चियन विवाह चाहियो र मण्डलीले मान्यता दिएको विवाह चाहियो, विश्वासीहरूले मान्यता दिएको विवाह चाहियो भनेदेखि चाहिँ एउटा तरिका पुर्याएर बाइबलले भने अनुसार होइन त्यो तरिकाबाट चाहिँ विवाह हुनुपर्छ। अर्को कुरा चाहिँ हो कि हामी जुन साक्षी हुनको निम्ति बोलाइएका छौँ होइन, अनि त्यो साक्षी केवल हाम्रो सुसमाचार सुनाएर मात्र हामी साक्षी हुने होइन, अनि हामी साक्षी हुने हाम्रो विवाहबाट पनि हाम्रो परिवारको लागि, हाम्रो समाजको निम्ति, हाम्रो मण्डलीको निम्ति हामी साक्षी हुनुपर्छ। यदि तपाईँ मानिलिनुहोस् यदि भागेर बिहा गर्नुहुन्छ भने के तपाईँको साक्षी त्यहाँ राम्रो हुन्छ र? कहिले पनि हुँदैन है। यस कारणले गर्दाखेरि तपाईँले गर्ने हरेक क्रियाकलाप, तपाईँले चाल्ने हरेक कदममा चाहिँ यदि ख्रीष्टको निम्ति तपाईँ साक्षी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले त्यो विचार गर्नुहोस् है। हामी तपाईँलाई भागेर जानुहोस् पनि भन्दैनौँ, भागेर नजानुहोस् पनि भन्दैनौँ, हामी को हो र होइन, हामी त्यो भन्न सक्दैनौँ। तर तपाईँले विचार गर्नुहोस् यदि ख्रीष्टको महिमा त्यहाँ हुन्छ कि हुँदैन होइन, यदि ख्रीष्टको महिमा हुन्छ कि हुँदैन त्यो तपाईँले आफैले बुझ्नुहुन्छ। अब परमेश्वरबाट आशिष रोकिन्छ भन्ने कुरामा चाहिँ हो, यदि तरिका पुर्याएर तपाईँले विवाह परमेश्वरको इच्छा अनुसारको होइन, परमेश्वरको योजना अनुसारको विवाह गर्नुभएको छैन भने त्यो आशिष रोकिने कुरा मात्र नभएर त्यस्तो वैवाहिक जीवनमा धेरै ठुलो समस्या हुन्छ। सबभन्दा पहिला त तपाईँको समस्या तपाईँ आफै भित्रबाट आउँछ। हेर्दै जानु होला तपाईँ आफै बिचकोबाट समस्या आउँछ होइन। त्यसपछि तपाईँको दोस्रो समस्या तपाईँले कहाँबाट आएको देख्नुहुन्छ? तपाईँको छोराछोरीबाट आएको देख्नुहुन्छ। अब बाबुआमाले नै भागेर विवाह गरेको भने त्यस्तो छोराछोरीहरूले धेरै चान्सेस हुन्छ बेठिक तरिकाले विवाह गर्ने। अनि त्यसको नमुना चाहिँ तपाईँले आफ्नो परिवार, आफ्नो छोराछोरीलाई पनि दिनु। भोलिको दिनमा तपाईँले भागेर विवाह नगराइ छोराछोरी भन्न पाउनुहुन्न नि। कसरी भन्नु? तपाईँ आफै त भागेर जानुभयो भनेदेखि तपाईँको छोराछोरीलाई तपाईँले त्यसरी रोक्न सक्नुहुन्न। त्यस कारणले त्यो चाहिँ नमुना अघि भनेको जस्तै साक्षी गवाई चाहिँ बिग्रिने कुराहरू हुन्छ। हामीले यहाँ रोक्नुपर्छ। हाम्रो समय एकदमै धेरै गइसकेको छ, 9:15 भइसकेको छ। त्यस कारण माफ गर्नु होला, हामीले चाहँदै पनि हामीले यो धेरै प्रश्नहरू लिन सकेनौँ हाम्रो भाइ भरतलाई बाँकी समय। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो सर र म्यामलाई र सबै तपाईँहरू जति जना हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको एकदम असल अनि एकदम एउटा चाहना पूर्ण प्रश्नहरूको निम्ति तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन यो आज हामीले धेरै प्रश्नहरू लिन सकेनौँ किनभनेदेखि हाम्रो समय एकदम धेरै गइसकेको छ र यो उत्कट इच्छा देख्दै गर्दाखेरि चाहिँ अब हामी फेरि छिटै नै यो कार्यक्रमलाई हामी पूर्ण फेरि एकपटक हामी लिएर आउनेछौँ। तपाईहरु सबैजनाको प्रार्थनाको अपेक्षा गर्दछौँ र प्रार्थनाको सहायता माग्दछौँ तपाईहरु सबैजनासँग। फेरि यो कार्यक्रमलाई हामी अर्को पटक पनि छिटै नै हामी यो अब आउने सोमबार यो विवाहित जोडीहरूको लागि हुँदैछ भनेदेखि त्योभन्दा पछि हामी सरहरूसँग कुरा गरेर ल्याउने प्रयास गर्नेछौँ। र बाँकी समय धन्यवाद र अन्तिम सम्पूर्ण जिम्मेवारी म हाम्रो आदरणीय दाइ लाजरस दाइलाई दिन चाहन्छु। उहाँले लिनुहुनेछ। जय मसीह। फेरि पनि म पनि सुरुदेखि नै बसिराखेको थिएँ, सुनिराखेको थिएँ। एकदम असल शिक्षा। मैले सुरुमै भने यस्तो किसिमको शिक्षा मैले पनि सुरुमै पाउन पाएको भए अझै राम्रो हुन्थ्यो होला भन्ने हो। तर अर्को पाउँथ्यो होला भन्ने चाहिँ होइन, फेरि यो नै पाउँथे जो मसँग हुनुहुन्छ उहाँ नै पाउनुहुन्थ्यो। तर अझै अलिकति राम्रो हुन्थ्यो कि जस्तो मलाई त्यो महसुस भयो। अनि तपाईँहरूको लागि यो सुनौलो अवसर हो। हाम्रो भरत भाइ पनि सिङ्गल नै हो, त्यसकारण आजको सञ्चालन पनि सबै नै सिङ्गलहरूलाई नै हामीले वास्तवमा दिएको। म नबोलौँ भनेको म बोल्नै पर्ने भयो। अनि अस्ति नै भाइले रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो म त जोडीकोमा पनि आउने हो दाइ, मेरो त लिएर आउने हो भन्दै हुनुहुन्थ्यो। भाइले चाहिँ स्वागत छ। हामी 100 जनाभन्दा बढी नआटाको कारणले गर्दाखेरि धेरैजना फर्किएको छ यो कार्यक्रममा, किनभने 100 जनाको मात्रै लिमिट रहेछ एनसिएफको यो जुममा मैले थाहा पाएँ। अनि 100 जनाभन्दा बढी मलाई धेरै किन जोइन हुँदैन यो भन्दै थियो। हामी अवश्य पनि अर्को पालि गर्नेछौँ। र अर्को हप्ताको सूचना चाहिँ सोमबारै हुन्छ। तपाईँहरू लिभ नहुनु होला एकछिन। अर्को हप्ता सोमबारै 7 देखि 9 नै हुन्छ। उहाँ सर र म्याडम नै आउनुहुन्छ। र यो चाहिँ जोडीहरूको लागि आज धेरै परिवारहरू डिभोर्स भएको छ हो, झैँ झगडा भएको छ।
म पनि त्यस्तो परिवारमा एउटा हुर्केको व्यक्ति हो। आज मलाई भन्न मन लाग्छ, हुन त मेरो बुवा पास्टर हुनुहुन्छ अहिले होइन, ठुलो सेवाकाई गर्नु भएको छ। तर मेरो जब म सानैमा थिएँ, मेरो बुवा प्रभुमा नहुँदाखेरि रक्सी खाएर धेरैचोटि त्यो झगडा गरेको कुराहरू मेरो मेन्टाली अझै पनि मेरो दिमागमा त्यो कुराहरू याद आउँछ, झलझल्दी आउँछ त्यतिखेरको अवस्थाको कुरा। त्यसकारण यदि तपाईँको परिवारमा पनि विवाह भएको हुनसक्छ, 40औं वर्ष भइसक्यो भने घरमा त्यस्तो किसिमको इन्भाइरोमेन्ट छ भने तपाईँले आफ्नो आमा बुवाले पनि ल्याउन सक्नुहुन्छ, र तपाईँको दाइ भाउजूमा पनि त्यस्तो किसिमको अवस्थाहरू छ भने दाइ भाउजूले ल्याउनुहोस्, दिदी भेनाले ल्याउनुहोस्। तपाईँको परिवारमा त्यस्तो किसिमको द्वन्द्वहरू छ भने तपाईँले ल्याउन सक्नुहुन्छ। तपाईँको मण्डलीमा सधैँ तपाईँले देखिरहेको परिवार हुनसक्छ कहिले पनि नमिलेको, त्यस्तो जोडीलाई सँगै ल्याउनुहोस्। किनभने कतिपल्ट बाइबलबाट नसिकेको कारण, थाहा नभएको कारण, एकअर्कालाई नबुझेको कारण यो कुराहरू भइरहेको हुन्छ। अनि कतिपल्ट नबुझ्नु पनि त मलाई चाहिँ श्रापै जस्तो लाग्छ, जान्ने कोसिस नगर्नु पनि श्रापै जस्तो लाग्छ। मैले श्राप भनेको छैन। फेरि यदि तपाईँको छिमेकीमा पनि अख्रिसी नै भए पनि ठिक छ, विश्वास नगरेको, त्यो श्रीमतीले बुझ्न नसक्ने पारिवारिक कुरा थाहा छैन भने आउने हप्ता चाहिँ तपाईँहरूले ल्याउनुहोस्। म चाहिँ भन्छु ल्याउनुहोस्, हामी पनि जोडी नै आउँछौँ। मेरो श्रीमती कहिले पनि यस जोडीमा सहभागी भएको छैन, र एनसेपको पदाधिकारीहरू त्यो चाहिँ विशेष गरी हुन्छ। हाम्रो कतिजना यहाँ हुनुहुन्छ, हामी जोडीमै आउनेछौँ। तपाईँको परिवारलाई पनि ल्याउनुहोस्, हामी सकभर उहाँहरूबाट सिक्नेछौँ, कन्टिन्यू गर्नेछौँ। र अर्को कुरा, भविष्यमा परिवार त बसाउनै हुन्छ। यहाँ भरतको पनि त्यस्तै छ। हाम्रो निम्रा जैसी हाम्रो उपाध्यक्ष हुनुहुन्छ, सुर्खेतको हुनुहुन्छ, प्रदेश नम्बर 6 को उहाँ पनि एकदम तयारीमै हुनुहुन्छ। उहाँ हाँस्दै हुनुहुन्छ, चस्मा लगाएर बसिराख्नु भएको छ। अघि भन्दै हुनुहुन्थ्यो, एकजना अघि फोन गरेर भन्दै हुनुहुन्थ्यो, एमडिप गर्दैछ साथी, अनि भन्दै हुनुहुन्थ्यो, दाइ म त छुटेँ यो पालि, अनि अर्को हप्ता मलाई राख्नुहोस् है, मेरो पनि जोडी लिएर आउँछु, बिहा चाहिँ भएको छैन तर हुनै लागेछ भन्दै हुनुहुन्थ्यो। त्यस्तो पनि ल्याउन सक्नुहुन्छ। अनि म धेरैजना त्यस्तो व्यक्तिहरू देख्दैछु, अनि साँच्ची नै सिक्नु चाहिँ जरुरी छ। त्यसकारण तपाईँहरू आउनुहोस्, खबर गरिदिनुहोस्। फेसबुकबाट हामीले जति गर्नुभन्दा हामी व्यक्तिगत अहिले खबर गर्दैछौँ। प्लिज तपाईँको चर्चको, परिवारको, छिमेकीको कोही पनि छ भने हामी बरु अटाउँला 50 परिवार 100 परिवार तपाईँहरू ल्याउनुहोस्, खबर गरिदिनु होला यो कुरा। र विशेष गरिकन धन्यवाद साथै प्रदेशको पदाधिकारीहरूलाई, जतिजना तपाईँहरू आफै पनि अविवाहित भएर सहभागी भइदिनु भयो। यो चाहिँ खास चाहिँ पदाधिकारीहरू होस् भन्ने इच्छा थियो, तपाईँहरू आइदिनु भयो। कतिजना एकदम 4-5 जनै बसिराख्नु भएको छ। अनि यो सिकेको कुरा तपाईँलाई मनपर्छ भने हामीलाई टेक्स्ट गर्नुहोस्, हामी अझै कार्यक्रमहरू आयोजना गर्छौँ। एनसेप नेपाल युवा विभाग यस्तो कार्यक्रम आयोजना गर्न एकदम तयारी छ। र अर्को कुरा मैले सम्झिनु पर्दाखेरि, मेरो मिसेसले प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरू पनि यहाँ सहभागी गराउनु भएको रहेछ। उहाँहरू चाहिँ नर्सेसहरू हुनुहुन्छ, तपाईँहरूले चिन्नुहुन्न होला। यहाँनिर चाहिँ बिएससी नर्सिङ, कोही एमएससी सिद्धाको नर्सिङहरू हुनसक्छ। मेरो मिसेसले मलाई भन्दै हुनुहुन्थ्यो, म उहाँको नाम लिन चाहन्छु, यदि तपाईँ हुनुहुन्छ भने हामी एकदम एप्रिसिएट गर्छौँ। कतिजना चाहिँ अब मेरो मिसेसको स्टुडेन्टहरू बिएससी गरेकोहरू, अनि उहाँहरू यहाँ क्रिस्चियन पनि हुनुहुन्छ, तर अक्रिस्चियनै भए पनि सहभागी हुनुभयो। हाम्रो तारा बस्नेत, अनि अनुषा, अनि बुनु, अनि सगुन, अनि पेम्बा, सन्जु, अञ्जना, उहाँहरू चाहिँ नर्सिङ पेसाबाट हुनुहुन्छ। मैले उहाँले सुनेर मैले यो राखिदिएको। यदि तपाईँको साथीसम्म यो पुर्याइदिनु हामी धेरै खुसी छौँ। हामी अझै सिक्नको निम्ति अनुरोध गर्छौँ। र हामी जतिजना, मैले नाम नकाट्यो भने हामी जतिजना छौँ तपाईँहरूलाई धेरै धन्यवाद। मैले नाम लिन सकिनँ, तपाईँहरू पक्कै पनि आशिषित हुनुभयो, मलाई आशा छ। आजको विषय लाई यसरी हामीले एकदम 2 घन्टा बितेकै थाहा भएन, 2.5 घन्टै भनौँ। अनि सर र म्याडमलाई धेरै धन्यवाद। अनि अर्को हप्ता हामी फेरि भेट्ने बाचा गर्दै, तपाईँको कुनै त्यस्तो जिज्ञासा प्रश्न छ तपाईँ बस्न सक्नुहुन्छ। र हामी एनसेप नेपालको युवा विभागको समितिहरू हामी एकछिन बस्नेछौँ यो प्रार्थनापछि। अनि कसैलाई कुनै प्रश्न छ भने तपाईँ बस्नु सक्नुहुन्छ, म टिपेर राख्छु। सर र म्याडम बस्नुहुन्छ भने ठिकै छ, उहाँहरूलाई हामी समय दिनेछौँ। नभए म टिपेर राखेर अनि अर्को हप्ता पनि हामी गर्न सक्छौँ। आगामी दिनमा हामी प्रार्थना गरौँ यो समयमा। अनि प्रार्थनाको लागि म मनोज सरलाई नै अनुरोध गर्न चाहन्छु। हाम्रो भाइ बहिनीहरू एकदम कोही त 1 महिनाभित्रै बिहे गर्छु भन्नेहरू पनि छन्, अनि त्यस्तोहरूको लागि त गरिदिनु पर्यो छिटो हुनेलाई त। अनि सरले म्याडमलाई एकदम प्रार्थना गरिदिनु। धन्यवाद लाजु भाइ।
प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो सुझाव चाहिँ यदि तपाईहरू जो विवाह गर्नको लागि छिटै नै तयारी हुनुहुन्छ उहाँहरूले चाहिँ छोटो सेसन अब त्यो हामी नै दिन सक्छौँ भन्ने होइन, अरूले पनि यदि प्री म्यारिटल काउन्सिलिङ नै आजको चाहिँ यो मोर प्रिपेरेसन फर म्यारेज भयो होइन, यो चाहिँ एजुकेसन टाइपको भयो, ट्रेनिङ टाइपको भयो, तर तपाईँले प्रोपर काउन्सिलिङ यदि गर्नुभयो भने विवाह गर्न लागेका जोडीहरूले दुवैजना चाहिन्छ। अब कम्तीमा पनि 8 घण्टाको या 6 घण्टाको त्यतिसम्मको यो काउन्सिलिङ गर्नुभयो भने तपाईँको वैवाहिक जीवनमा धेरै धेरै फाइदा हुन्छ। अनि यसमा चाहिँ केही स्किलका कुराहरू सिकाइन्छ र कसरी एकअर्कालाई चिन्ने भन्ने कुराहरू सिकाइन्छ। त्यो चाहिँ गर्नुभयो भने हाम्रो सल्लाहमा धेरै राम्रो हुन्छ। र अब त्यसको लागि यदि तपाईँहरू तयारी हुनुभयो भने हामीले हेर्छौँ केही गर्न सक्छौँ कि भनेर, तर त्यो चाहिँ हाम्रो भाइ लाजरसबाट त्यो कुराहरू आउनु पर्यो। तपाईँले उहाँलाई सम्पर्क गर्नुहोस्। हामी यति जोडी हुन लागेको, विवाह हुन लागेको अब 2-4 महिना 5 महिनासम्म निर्णय गरिसकेका जोडीहरू चाहिँ हुनु पर्यो। त्यो चाहिँ निर्णय नगरिसकेका जोडीलाई हामी राख्दैनौँ। जसले निर्णय गरिसकेको हुन्छ विवाह गर्ने भनेर त्यस्तो जोडीहरूको लागि हामी काउन्सिलिङको व्यवस्था पनि गर्न सक्छौँ। त्यो चाहिँ भाइ लाजरसँग तपाईँहरूले कन्सल्ट गर्नु पर्यो। हुन्छ, हामी प्रार्थना गर्छौँ। हजुर, मैले सरको बिचमै कुरा काटेँ। अघि म चाहिँ ट्राभलिङमा थिएँ। खासमा भोलि एउटा वचनको सेवाको लागि राई गाउँ जाँदैछु। अनि म मोटरसाइकलमा आउँदै थिएँ अनि गीत गाउँदै गरेको चाहिँ मैले भ्याएन, तर मैले भनेको थिएँ हिजै मलाई थाहा थियो। हाम्रो अघि सुरुमा गीत गाइदिने गायक सरलाई पनि धेरै धन्यवाद, किनभने मैले अहिले सम्झना आयो, म सुरुमा थिएन। तपाईँले धेरै धन्यवाद अनि सहभागीको लागि मिठो गीत सुनाउनु भएको लागि। सर तपाईँलाई यो बाँकी समय हुन्छ। हाम्रो भाइ भरतलाई मैले पिपिटी पठाएको छु, आयो कि आएन कुनै मैले यही उसबाट पठाएँ है। अब त्यो डाउनलोड गर्न पर्छ होला तुरन्तै, फेरि अफ भएपछि मिल्दैन कि जस्तो लाग्छ मलाई। हजुर सर, मैले डाउनलोड यदि पिपिटी गरेँ सर। ल हुन्छ। र तपाईँहरूलाई यदि चाहियो भने उहाँबाट तपाईँले लिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र त्यस पछाडि हामी प्रार्थना गरेर सकेपछि हामी चाहिँ लिभ गर्छौँ। अरू जतिजना बस्नु पर्ने हो तपाईँहरू बस्नु होला। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हामीलाई यति धेरै जवान भाइ बहिनीहरूलाई सेवा गर्ने मौका तपाईँले दिनुभयो। कति आनन्दको कुरा यी जवान भाइ बहिनीहरू प्रभु तपाईँको बारेमा सिक्ने अभिलाषा, तपाईँको इच्छा अनुसारको विवाह गर्ने चाहना उहाँहरूमा हामी देख्दछौँ। र हामी परमेश्वर तपाईँसँग यही प्रार्थना गर्दछौँ कि तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, उहाँहरूलाई सहायता गर्नुहोस्, ठिक प्रकारको जोडी जुटाइदिनुहोस्, ताकि उहाँहरूको भविष्यमा उहाँहरूको वैवाहिक सम्बन्ध र उहाँहरूको परिवार अनि उहाँहरूको परिवारद्वारा मण्डली अनि मण्डलीद्वारा देश समाज बलियो हुन सकेको होस्। हामी यही प्रार्थना गर्दछौँ। तपाईँको हातमा अहिले जतिजना भाइहरू बहिनीहरू, हाम्रो नानीहरू, हाम्रो छोरीहरू, हाम्रो छोराहरू जोडिनु भएको छ प्रभु, उहाँहरूलाई तपाईँको हातमा राख्छन्। कतिजना विवाहको निम्ति लगभग तयारी भएको अवस्थामा छन् प्रभु, उहाँहरूलाई जुन प्रकारको एउटा प्री म्यारिटल काउन्सिलिङ नै चाहिन्छ त्यसको पनि बन्दोबस्त प्रभु तपाईँले आफ्नो तरिकाद्वारा गरिदिनु भएको होस् भनी बिन्ती चढाउँछौँ। धन्यवाद छ हामीलाई यो सेवा गर्ने मौका दिनुभयो। धन्यवाद छ प्रभु यो एनसीएफ को युथ कमिसनलाई, धन्यवाद छ भाइ युवराजको लागि, धन्यवाद छ भाइ लाजरसको लागि, यो पुरै कमिटीको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र बाँकी सबैजनालाई तपाईँ प्रभुको हातमा राख्दै प्रभु हामी सबैमाथि तपाईँको अनुग्रह र आशिष माग्छौँ। बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन आमेन आमेन। सबैलाई जय मसीह र एकदम धन्यवाद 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 सबैजनालाई, एकदम धन्यवाद। हस्, जय मसीह। भाइ माफ गर्नुहोस्, मैले भाइ युवराज भनेछु, भाइ भरत अनि भाइ लाजरस दुवैजनालाई एकदम धन्यवाद र बाँकी सबैजनालाई धन्यवाद। भाइ दिलीप तपाईँ बेङ्गलोरमै हुनुहुन्छ?